Hard times make hard men. Hard men make good times. And good times make soft men. Soft men make hard times. Soft men make hard times. त्यही हो हैन त? Hard times make hard men. ठिकै छ. I will Good times. I will hold it. You rose up the ranks. अर्को दुईटा माम चाहिँ कस्तो लाग्छ भन्दा Soft. Hard. Good times for निस्केको. तपाईँ त हाम्रो प्रतिनिधि होइन भने अब हो नि त अब के गर्नु अब तैँले रङ गरेस् त्यहाँ प्रतिनिधि तेरो होस् कि तेरो बाबु होस् होइन रङ इज रङ अब होइन as of no shade on that hypothetical girl number 1 she's hypothetical What shade? Arthur bro हो त्यो सजन ब्रो र एनजेके लाई चाहिँ ट्रिपल थ्रेट म्याच गरेर एनजेके ब्रोले कुर्दिन्छ मार्दिन्छ नि है एनजेके ले एनजेके इज फ्रम स्ट्रीट्स लाएको माया Also we're starting something new called Khattu Series. अन्त के कुरा गर्दै थियौ हामी भर हैन उयो रे के handmade in small batches carefully distilled. Thank God it's not like foot made dude. अनि खुट्टाले किचेर पनि गर्छ नि गोगुलले हैन अब खुट्टाले बनाएको भने ह्यान्डमेड नै भन्छ ह्यान्डमेड नै भन्छ लिम्ब मेड भन्दै गर्छ तर हाम्रो साँच्चै नै 97 पुगेछ अब 97 96 97 ब्रो तीनटा एपिसोड बाँकी छ अब 96 हो यो 97 This episode 96 a special one हैन It's Tej ko birthday special episode on the special that we Also we're starting something new called Khattu Series. elaborate गर्न अलिकति खट्टु के हो भन्नु मान्छे अब खट्टु भनेको चाहिँ त्यो अमिलो वाला चाहिँ हैन हैन अमिलो होइन तितौरा वाला वाला चाहिँ हैन इट्स के भन्छ त्यसलाई हाम्रो लिङ्गोमा चाहिँ इट्स अ सिनोनिम फर अल्कोहल यो चाहिँ दार्जिलिङ तिर युज गर्ने लिङ्गो हो हैन एन्टोनिम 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 भने अपोजिट ए अपोजिट सिनोनिम सो त्यही हो सो अब यसमा चाहिँ विल ह्याभ पिपल हु आर कम्फर्टेबल विथ अल्कोहल consumption while being recorded. It's not for the faint-hearted. That whoever wants to, then they'll be included in the Khattu series. So यो मार्फा आज चाहिँ हाम्रो पोइजन चाहिँ मार्फा हैन एभ्री एपिसोड फेरि खट्टु एपिसोड हुँदैन नि हैन अब कोही बेला गेस्ट खट्टु एपिसोड पनि हुन सक्छ या सोलो हामी मात्रै खट्टु एपिसोड पनि हुन सक्छ वालछ्याल अन्त आज चाहिँ मार्फा चाहिँ for those who don't know हैन मार्फा चाहिँ is a name of a town actually in Mustang, Lower Mustang, and we've been there and our friend has cousins there. It's a pretty man. We should have ridden through. It's a pretty town, right? It's a scenic, like ati scenic, nice. I'm miss getting the opportunity. You can look it up online, and Marfa banne. It's a nice as like Tibetan town, man. Tibetan, yeah. Right? It's a Tibetan community types. I mean, आफ्नै छ उनीहरुको थकाली मुस्ताङी हैन तर अब हेरिटेज चाहिँ त्यही हो सेम नै हो बोर्डर टाउन हो अन्त त्यहाँ चाहिँ एप्पल अर्चर्डहरु पुरा छ हैन त्यहाँको एप्पल मिठो हुन्छ नि वर्ल्ड फेमस ड्राइड एप्पल्स रियल एप्पल आई मिन लाइक वेट एप्पल्स गोल्डन एप्पल पनि पाउँछ हैन नेपालको त एउटा दामी ठाउँ नै हो नि लाइक त्यो एरिया क्या लाइक एप्पल भन्ने बित्तिकै त्यो चिप्स जस्तो नि पाउँछ नि हामीले लिएर आएको थियौँ एप्पल चिप्स भन्नाले त्यो ड्राइड एप्पल के हो त्यो ड्राइड एप्पल होइन त्यो पनि दामी हुन्छ एप्पल सुकुटी एप्पल जर्की अन्त के तर अर्को भनौँ भुटानको एप्पल पनि दामी हुन्छ नि ब्रो तिमीहरूले खाएको छस् कि छैनस् दामी कसम भनेको किनभने हाम्रो भुटनी साथीहरू र हाम्रो प्रिन्सिपल पनि भुटनिस थियो क्या
सो एप्पल उनीहरू सिजनमा उनीहरू लाइक घरबाट कार्टुन लाइक होल स्कुललाई पुग्ने गरी पठाइदिन्थ्यो फ्यामिलिज उनीहरूको भुटनिज फ्यामिलिजले क्या अन्त हाम्रै लन्च अब लाइक हुन्छ नि लन्च टाइम त्यस्तो ब्रेकफास्टहरूमा यत्रो एप्पल दिन्थ्यो क्या हामी लाइक कहाँबाट आयो यो एक बाइटमा आम नट एक्जाजुरेटिङ होइन यस्तो दामी हुन्थ्यो यार भुटनिज एप्पल जुसी क्रन्ची मलाई न आई लभ आम लाइक एप्पल खाएको साउन्ड क्या दामी लाग्छ ब्रो आई थिङ्क एप्पल इज द मोस्ट होइन ठुलो स्पेक्ट्रम भएको फ्रुट क्या What do you mean? They're like shitty apples. Yeah. And they're like fucking royal apples. You know what I'm saying? On the shitty apples, त्यो फुसफुसे आउँछ नि त्यो स्पन्ज लाई टोकेको जस्तो आउँछ नि साउन्डले थाहा पाउँछ I hate those. है Sound is a good indicator for how good. Whereas like nice ass altitude apples, you crunch and it has that like crack sound. Oh, and plus it has to be froze alka refrigerated and oh my god. टोक्दाखेरि त त्यो एप्पलको जुस छिटाएको हुन्छ नि I love apples ki but I've had like so many bad episodes with shitty apples. I'm like, oh shit. I think if you get introduced to apples with shitty apples, then you'll never like apples for life. Like which other fruit has the spectrum of being from shitty to good? Okay. Which other fruit has a spectrum like त्यो हाउडे र दामी को क्या? I never thought about fruits. Like a banana, more or less, it's just like banana, right? Banana is damn unpredictable. It's either pakeko or kacho, like or thulo or sano, like you know. There's no phusphuse banana, like you know. There's no like phusphuse mango. Mango पनि हुन्छ नि तर कतिवटा हुन्छ त तर म्याङ्गो फेरि चुस्ने हो कि खाने हो त्यो पनि डिफरेन्स छ नि त कस्तो रे अब चुस्ने म्याङ्गोहरू पनि हुन्छ खाने म्याङ्गो पनि हुन्छ नि त चुस्ने चाहिँ सानो खालके चाहिँ त्यो चाहिँ ओभर लाइक यु लाइक सक अन इट र खाने चाहिँ अब मजाले काटेर लाइक है बनाना चाहिँ कसम भनेको मलाई हिरी लाग्छ काँचो हुन्छ एक दिन हैन बल्ल बल्ल पाक्न आँटेको हुन्छ नि त्यसपछि यु डोन्ट इट फर अ कपल अफ आवर्स एन्ड देन कुइसक्यो अब ब्रो म्याङ्गो भन्ने बित्तिकै मलाई चाहिँ नि कुनै किन अब यो इन्डियन एडभर्टिजमेन्टहरूले यस्तो डरलाग्दो इम्प्रिन्ट राखिदिएको छ कि फुटप्रिन्ट मेरो दिमागमा आमसूत्रहरू होइन कट्रिना कैफको याद आइदिन्छ आमसूत्र स्लाइस हो त्यही त आमसूत्र हुन्छ नि आमसूत्र हुन्छ त्यसले बी सेक्सुअलाइज गरिदिन्छ अनि म्याङ्गोलाई काटेर यसरी खाइदिएर नि अम्बो मलाई स्लाइस मन पनि पर्दैन तर खाइदिन्छु म स्लाइस लाइक आइम नट इभन लाइक हुन्छ नि एनिवे मलाई चाहिँ उयो दामी लाग्छ त्यो उयो खान्छ मिनट मेड भन्ने त्यो पल्प हुन्छ अम्बो फर्स्ट टाइम कलेज जोइन गर्दाखेरि त्यो चाहिँ मलाई पल्पीको बोतल देख्ने बित्तिकै पल्पीको बोतल देख्ने बित्तिकै चाहिँ बङ याद आइदिन्छ नि हामीले पल्पी पर्फेक्ट त्यो क्या टेक्स्चर कडा यस्तो फ्ल्याट साइडमा ठक्क माथिपट्टि कर्भ भएको अलिकति पल्पी मिठो कि बट लाइक यु नो चाहिँ त्यो मेमोरिज लाइक एन्ड अब्जेक्ट्स हो त तर हामीलाई कतिवटा फ्रुटहरूको नाम थाहा छैन रहेछ विच आई मिन कमन पनि नभएर होला यता तर डेङ्गु लागेको छ भने चाहिँ ड्रागन फ्रुट खानु अरे प्लेटलेट्स बढाइदिन्छ नि ड्रागन फ्रुट त वाल महँगो छ तर द मोस्ट मिसलिडिङ फ्रुट चाहिँ नि ड्रागन फ्रुट हो नाम पनि त्यस्तै छ हो बाहिरबाट हेर्दाखेरि पनि है भित्र काट्दाखेरि पनि वो के हो यो मुखमा हाल्दा चाहिँ फुस ड्रागन फ्रुट त कस्तम त्यो उयो जस्तो देख्छ त्यो फ्यान्टेसी मुभीहरूमा खलिसीले नै घरमा ल्याइदिएको टाइप्स क्या अब अन्डा हो यो ड्रागन निस्किन्छ अब त्यस्तो थियो त्यो पत्ताहरू पनि हुन्छ नि अलिकति फ्रिज्ड आउट कलर पनि त्यस्तै टेक्स्चर पनि थाइल्यान्डमा पुरा खाइ खानु त मैले अब त्यही त इजी होइन काटिँदा दिन्छ बिच बाटमा हो खाइदिन्छु तर अब मलाई फ्रुट चाहिँ थाइल्यान्ड यताउता चान्स पायो भने चाहिँ खाइदिन्छु क्या माई फेभरेट फ्रुट चाहिँ पपाया सम पिपल हेट इट आई लभ पपाया लाइक नट आई मिन लाइक तातो होइन फ्रिजमा हालेको काटेर होइन पपाया यस्तो मिठो लाग्छ मलाई हो अर्को एउटा मेलन पाउँछ नि क्यान्टलोप टाइपको हुन्छ नि मेलन त भन्छ होइन आई मिन मेलन त मेलन फ्यामिलीकै हो तर नाम चाहिँ अर्कै हो कि त्यसको
कुनी के भन्छ त्यसलाई नेवार त नेवारै हो किन जोसी हो कि के हो बजेट सार्यो त्यो चाहिँ स्लाइस गरेर होइन डाइस गरेर एन्ड देन पुट इन द फ्रिजर यस्तो कुन त्यो अरेन्ज भित्र अरेन्ज भएको टेक्सचर अरेन्ज भएको अरेन्ज हुँदैन व्हाइट नै हुन्छ व्हाइट एन्ड देन अलिकति ग्रीनिश ओके आई नो सो लाइक बिचमा सिड हुन्छ क्या त्यो के अरे सनफ्लावर सिड्स टाइपको पुरा हुन्छ बिचमा चाहिँ एन्ड देन ओ माय गॉड त्यसलाई आइस चाहिँ यस्तो दामी त्यो आई क्यान नट एक्सप्लेन म्यान त्यो टेक्सचर के त्यो बाइट गर्दाखेरि एन्ड देन त्यो अलिकति फ्रोजन बिकज लाइक मोस्टली वाटर कन्टेन्ट छ नि त्यसको भित्र अनि त्यो भित्रको त्यसको त्यो कन्टेन्टहरू सबै फ्रिज अप हुन्छ क्या फ्रिजरमा हाल्दाखेरि एन्ड देन इट्स लाइक Bro, the fruit I have the most love-hate relation with is pomegranate. I love pomegranate, but it's too much work. It's a whole ordeal to get through that. What the hell? Like, couldn't you have come in a better packaging? And then... Yeah, I think we need to wait all out this evolution cycle. Time I think people need to start crossbreeding it with like mangoes and stuff, man. Cute do that, weird. It looks like either like make that whatever we eat like big or like I know combos, but चारवटा जस्तो होस् भित्र तर चाहिँ ठुल्ठुलो होस् यत्रो सानो जाटा केलाउने इदी है अर्को केलाउने इदी चाहिँ फेरि त्यो पनि इदी नै छ नि अरेन्ज पनि मिठो छ कि केलाउने इदी लाग्छ पनि इफ यु डोन्ट नो हाउ टु कट इट प्रपरली पनि अनि त्यसपछि त कोट्टाउन यस्तो गाह्रो हुन्छ त्यो वालनटहरु हुन्छ त्यो हाफमा ब्रेक गर्दा निकाल्न गाह्रो हुन्छ नि त्यस्तै भएर के बस्दैन के रे ऑरेंज क्या के हो त्यस्तो तुम गाह्रो छ नि केलाउनु ऑरेंज चीज हैन कुन कुन चाहिँ सजिलो छ राम्रो पाकेको लाइक मुङलिनको टाइप्सको हेर्दा सजिलो छ कि तैले मुन्ताला खाइस होला हैन अब के हो अब डिफेन्स मेकानिजमहरु पो देखाउँछ स्किनले अब हामीले आँखामा छिटाएर फ्याक्देर के अब के भएको अब ऑरेंज तर साँदेर चाहिँ पि हुन्छ ऑरेंज एनी भोगटे भनेको होला हैन एनी अफ दिस लाइक सिट्रसी फ्रुट्सहरु के ऑरेंज भोगटे अनि त्यो भोगटेलाई इंग्लिशमा के भन्छ के पो भोगटे मौसम्बी दिनहरु हुन्छ नि भोगटेलाई के भन्छ ज्याक फ्रुट त उयो ओके कटर बुई कटर भुइँमा उम्रे भुइँ कटर रुखमा उम्रे रुख कटर अन्त के भन्नु थियो मैले अर्को चाहिँ त्यो थाईले खान्छ नि डुरियन अम्बो त्यो चाहिँ के हो कसम होस् होला धन्यवाद नेस्टी किङ अफ फ्रुट्स कसम अम्बो क्या गनाइदिन्छ ब्रो है इलिगल नै छ हैन कतिवटा ठाउँमा खानु पाउँदैन नि पब्लिक इलिगल त हैन अब त्यहाँ हो साच्चै भनेको like some places ma it's illegal to open it up in public illegal मतलब they discourage अब because it smells too much like if you go on like buses public transport you cannot eat durian man fucking I'm being bit by mosquito bro like dengue or what जान्थे जला खेल के रे ललितपुरको मस्किटो अलिकति अलि छ नि ब्रो प्लिज अन द लूज है अन्त के भन्दै सरी त्यस Are you serious? Are you serious? हाम्रो वर्स्ट कन्ट्री भइसक्यो हाम्रो भर्खर के भन्दै थिइस् त्यस I'm so sorry man भर्खर के भन्दै थिइस् मस्किटो त्यही डेङ्गु ए के भएको ललितपुरमा चाहिँ कसरी हो के ललितपुर I thought like if any place it would be Kathmandu because of all the trash that's collected हैन त्यहाँनिर जो होता है वो दिखता नहीं जो दिखता है वो होता नहीं भने सुनेको अनि यहाँ अब ललितपुरमा पो रे अब सानो पेन्डेमिक पाटन एरियादेखि हेरे हैन स्पेसिफिक एपिसेन्टर अनि फेरि पिपल लाइक ट्रिटिङ इट लाइक कोभिड टाइप हुन्छ नि स्प्रेड होला कि चाहिँ कन्ट्याक्ट भएर त्यस्तो हुँदैन है बाइ द वे हल्का साइकोसोमेटिक पनि छ है तर डेङ्गु एन्ड गोइङ सो फकिङ मस्किटो हन्टर मेरो चाहिँ उयो के भन्न
इफ आइ एम इन डिनायल के भन्छ वेदर चेन्ज भइरहेको छ मेरो मेरो इन डिनायल स्टेटमेन्ट चाहिँ त्यही होइन वेदर चेन्ज भइरहेको छ अहिले सबैजना त्यही नै होला चिसो चिसो छ सबैलाई भइरहेको छ अहिले हाले Bro, but we're in a turn of the good part of the year ni tara. Best part. I love this part of the year, September onward. यो र अनि February March. त्यही त भनेको February March को तर small window छ के मलाई September October November अलिक फेरि अहिले त November पनि bearable भइसक्यो चिसै हुँदैन त्यस्तो खासै No, I'm talking about like not just the weather, like the whole like festivities and everything. Yeah. So like September, October, and खाली पनि हुन्छ है November, alka the weather is changing, and getting down. December, obviously, end of the year, and January, alik down हुन्छ फेरि. For me, say. Then February, alik up. March, April, दामी हुन्छ फेरि June, July देखि alik lapse like it's always like मजा हुन्छ. तर I'll pick extreme cold rather than extreme heat, man. Custom heat to सक्दैन यार. तर you say that कि मलाई I say that कि तर last time को winter मा I was like fuck I'd rather stay like गर्मीमा this is like fucking cold man. हैन हाम्रो usual गर्मी is bearable नि त नेपालमा at least काठमाडौँतिर हुने. त्यहाँ तराईमा इटरी सिटरी जाँदाखेरि त god damn bro यस्तो गाह्रो यार त्यो सास फेर्दा पनि हुन्छ नि तातो हावा नाकभित्र छिदिरहेको ए त्यस्तो त हैन त्यस्तो त सक्दैन and then like you're sweating like 24 hours sauna 24 hours man अब त्यो बाहिर एकछिन गयो कि अम्बो छ्याप छ्याप पसिना के हो and then त्यो चिसो सर्टको त्यो फिलिङ हुन्छ नि त्यो इरी खाले क्या तर गर्मी चाहिँ भइरहेको छ कि यहाँ नेकदेखि माथि चाहिँ इरी त्यो गर्मी चाहिँ सक्दैन यहाँ पनि अब बिस्तारै बिस्तारै त्यस्तै त्यस्तै हुँदैछ एक दिन पानी परेन भने यस्तो गर्मी हुन्छ काठमाडौँमा पनि तिमी सानो फेभर गरिदिन्छौ ब्रो त हल्का आइस हालिदिन्छ प्लिज ल म उठ्नु सक्दिनँ कि यहाँ माइकै फेरि डिस्कनेक्टहरू भइदियो भने फेरि हाम्रो भ्युवर्सहरू रिसाउला कि भनेर ओ म्याम चाहिँ कोक पनि पास गरिदिनु प्लिज बर्थडे पहिले भनेपछि त गरिदिनै पर्यो नि अन्त how does turning a new मैले भने त अघि scientists are saying that it's you have to के अरे take away 2 years from your age to be like socially acceptable. That's like socially acceptable thing. Leveled up, you mean? To take away 2 years. So like socially I'm 28. Because I was rid of 2 years of social experience. They'll either determine person was last one, na? खै कुनै that हैन कहाँ हामी भन्दा त्यो 2 इयर्समा त सबसे बेसी लाइफमा सोशलाइज त्यही 2 वर्षमा गरिस् होला ब्रो तैँले हैन मैले के गर्नु कसरी त्यो त के भन्छ एन्टी सोशल त हैन तर लाइक कट डाउन भयो अब के गर्नु पहिला चाहिँ उपरै अन्त सोशल बटरफ्लाई त थिनस् त अन्त थिएन तर ए थिस् तर ए बी सोशल बटरफ्लाई त यार हैन थिएन तर अहिले त वाइल्ड कम्ती छ अहिले त भेरी कस्तो लाइक हैन त्यो सोशल बटरफ्लाई थिस् मान्स पहिला लिनियर टाइपको छ कि है ओइ थिएन हैन पहिला तेज र म पनि त्यस्तो ह्याङ गर्थेन नि लाइक अनेस्टली भन्यो भने अन्त अब किनभने हुँदैन त्यही त भनेको ह्याङ गर्थेन अब याद त छैन नि त कन्ट्याक्टमै छैन अन्त एकअर्कामा ट्याब्सहरू अब राखिरहनु पनि गाह्रो होइन नम्बर यसको फोन पनि हुँदैन थियो जहिले यता आउँदा नयाँ ब्रो मेरो फोनमा हेर न यसो कन्ट्याक्टहरू दिविज न्यू येट अगेनहरू छ कन्ट्याक्ट नम्बरहरू होइन अब जेसुकै भन होइन त्यसरी तर अब मैले भनेको चाहिँ अब तर त्यसलाई देख्थेँ क्या जुन चाहिँ सोसल ग्यादरिङमा पनि त्यस बुझिरहेको हो यो केटा चाहिँ सोसल छ म्या खालके अलिक हल्का मेच्योरमा छ टाइप्स हुन्छ नि मेच्योर होइन इट्स जस्ट लाइक खै Cheers, bro. Happy fucking birthday. Guff Guff Pass चाहिँ अब नेक्स्ट लेभल पुऱ्याइदिए Guff Guff Pass चाहिँ अब नेक्स्ट लेभल पुऱ्याइदिए हाम्रो आथर गर्नु माम्स अन्त अहिले टुरमा रहेछ होइन नेपाल टुर काठमाडौँ टुर कि नेपाल टुर खास आथर गर्नु त
हाम्रो अक्षत पो हुन्छ कुन दिन ल्याएर यतिकै राखिदियो भने त्यो काउबोय ह्याट लगाएर होइन अनि दुईजनाको फेरि त्यो फेसियल स्ट्रक्चर फेसियल हेयर कपालको त्यो हल्का त्यो हस्की भोइसमा सेम छ नि हस्की भोइस सेम छ नि अनि ए आज अन्त उसको पनि बर्थडे रहेछ नि त हाम्रो सेभ सोइल सेभ सोइल यो मिस्टर स्टिल यो सोइल सद्गुरु म्याम्सको यो चाहिँ के हुँदैछ म्याम्स प्लिज यार शेड सम लाइट अन दिस म्यान के चाहिँ Save, like Sadhguru and Save Soil. Save Soil. I don't know how he's doing a worldwide campaign. He came up on Joe Rogan पनि Sadhguru आएको थियो होइन त्यही Save Soil कहाँ आउँछ त्यो क्लिप देख्यो भने त झन् आउँदैन होइन अन्त सेभ सोइलमा चाहिँ के अब सोइल बचाऊ सञ्चालन ए सेभ टप सोइल रे अब त्यो सेभ द टप सोइल रे फ्रम रिडिङ इट अफ अल इट्स न्युट्रियन्ट्स एन्ड स्टफ बिकज वी वन्ट बी एबल टु ग्रो food after a couple of years or at least the food that we grow won't have nutrients I don't know त्यही भनेको जे प्रब्लम आए पनि खोज्छ कि मान्छेले अर्को सल्युसन त्यही चिज बचाउनु पर्छ भन्छ हैन है खोज्दिन्छ अब यहाँ सक्यो भने अब खोज्दियो अब अर्को के रे मार्समा गएर अब के गर्नु नेपालमा पनि त्यो अन्त स्यान्ड माइनिङहरूले गर्दा अहिले सोइल इरोजन ल्यान्डस्लाइड्सहरू पनि पुरा भइरहेको छ नि त्यो चाहिँ इलिगल भयो सम पिपल आर प्र्याक्टिसिङ द्याट इलिगली देयर आर सम पिपल हु डाइड पनि हु प्रोटेस्टेड अगेन्स्ट इट देयर वाज यङ गाइ हु डाइड लास्ट इयर हो कि ट्रक ड्राइभर नो स्टुडेन्ट ए ट्रकले हिर्काएर आई मिन एलिजेडली एक्सिडेन्ट तर अब त्यो ट्रकले हिर्काएर मारिदिएकै होला ट्रकले हिर्काएर नै मार्यो हो होइन हामी लाइक जानी जानी नै हिर्काइदियो होला नि जानी नै हो नि त्यो त अब अभियसली वाइ वुड आउट अफ अल द पिपल ही बी हिट द वान वाज प्रोटेस्टिङ अगेन्स्ट देम he was suicided like when people like it's like when people kill you and they make it look like it was an accident or a suicide यस्तो बन्दुक हातमा राख्दै रहेछ नेपालमा पनि त्यस्तो हुन्छ है सुसाइडेड अस्ति हिजो कि कहाँ नेपालको कुनै कहाँ एउटा फ्यामिलीलाई पिस काटिरहेको मर्डर केसमा होइन 3-4 जना घरको फ्यामिलीलाई मारेर पिस काटेर घरमा त्यतिकै छोडिदिइरहेको मान्छेले पाएको कसम भनेको मैले अघि बिहान भर्खर पढेको आज हिजो राति कि आज कसरी के भयो I didn't go detail. I just read the headlines. I was like, it's too gore for me to fucking even start my day by reading this. पहिला एउटा केस भएको थियो नि थाहा छ where a tuition teacher I don't know if he raped or not but he definitely killed. Dude, tuition teacherहरुको निकै छ है यस्तो कथाहरु मोलेस्ट त अब काउन्टलेस छ हैन ट्युसन टिचरहरु मैले निकै म्याके ट्युसन टिचरहरुको पनि निकै हुँदैछ मैले कसम मेरो साथीहरु 1-2 जना हैन आई डोन्ट अब obviously I won't take names तर मोर देन वान नै भनौं हैन केटी साथी साथी बहिनीहरुको साथी लाइक व्हाटएभर हैन यताउता हैन सुनेको कि लाइक के हुँदैछ यहाँ खालको अनि त्यो लेडिजहरुले गएर अब आफ्नो घरमा आफ्नो पेरेन्ट्सहरुलाई भन्दाखेरि पनि पेरेन्ट्स आर इन डिनायल लाइक मोस्ट अफ देम because the parents don't want to hear about it at all. So you ask me what's the solution? Go beat the fuck out of that tuition teacher if you know you're right and you go to jail, man, like for a couple of days. I know. I know. Like the parent bana I know a parent but that's the thing the पताउँदैन कि आमा बाउले कति जना like I've seen मैले सुनेकोहरु चाहिँ where it's like अब त्यो maybe the child is not good at academics or अब त्यसले गर्दाखेरि automatically distrust हुने पेरेन्ट्सहरुलाई
And then even if they say like, oh, this teacher is not like doing, I mean, or like doing things, I think some people are in denial. Some people are like not ready to trust their word. And then some people, I think, just out of shame or something. Yeah, I think it's more of that, bro. It's out of like, उनीहरूलाई पनि केन भलास्क्वेज अन्त त्यसको स्टोरी त थाहा छ So Cain Velasquez is this guy, a UFC heavyweight champion, and for people who don't know, is I think one of the best heavyweights to ever step foot in that UFC octagon. Due to injury and all, he couldn't fulfill his potential. Honestly, now he could have been the GOAT, like 100%. The poor injured throughout his career, so his career was cut short, and he didn't even achieve. He became champion and all that, but he didn't even reach. If you ask me, 60% of his what he could have been. Anyway, that's just about his career. But recently, I think a few months back, there was this incident where he lives in California, San Jose, somewhere, something like that. And he was going down the highway in his pickup truck, shooting a car somewhere in the intersection, somewhere. And the chasing, like, gun हिकाउँदै क्या अन्त पक्रियो अनि कुरा पछि सुन्दाखेरि त first news it came out, it was like Cain Velasquez was shooting some people out of road rage or something. Yeah? Something first thing. I was like, fucking no way. Cain is like such a like nice dude, होइन पत्यानको मैले फर्स्टमा something must पछि कुरा निस्किँदाखेरि त त्यो जो मान्छेलाई त्यसले हिर्काउँदै थियो नि बन्दुकले त्यसले चाहिँ त्यसको छोरीलाई मोलेस्ट गरिरहेको रहेछ क्या एउटा डे केयरमा सेक्सुअली अब्युज गरिरहेको रहेछ क्या छोरी कति वर्ष गरे भन्न 5 वर्षको 4-5 वर्ष आई थिङ्क 4 ब्रो नट इभन 5 होइन अन्त थाहा पाएछ होइन केनले out of all the fucking people you are choosing Cain Velasquez daughter like what are you thinking, like what is happening out here? I don't know if that abuser, that molester, the fucker, he knew like whose daughter it was, or I don't know, he's getting a kick out of it also, maybe, I don't know. Cain ko chori ho like hunnu sakcha ni like a, you know what I'm saying, like a beta male trying to get one up on a alpha types. And there's so many things you can like bring. Anyway, the last one that no parne cheez bhayo ni haina. And the Cain as a dad did something that every dad will say they would do. Anyone, every father will say if someone molests your 4 or 5 year old daughter, and every dad, like you don't have to be a dad, I think, to say that, would go and kill someone, that dude. Not even beat up, kill, like straight up. And he just on his instinct, I mean, America ma arke laws ke cha haina. And feri Cainले चाहिँ के गरेछ भन्न ब्याड लक फेरि त्यसले बन्दुक हिर्काएछ हैन त्यो मोलेस्टरको बाउलाई लागेछ मोलेस्टरलाई चाहिँ लागेन रहेछ अब he's not a good marksman ni अब he's a fighter not a soldier and he just fired, hit the molester ko dad ko arm or something so अहिले California ko law, according to their laws and their judiciary, he is under he's looking at a long time for like 20 years types for endangering the public or something like that. And the molester is out, free, roaming around. त्यो on the most fucked up part No. I don't think so. This is where like So he's been denied bail thrice already.
and he's got his hearing soon. I'm following this case damn closely because he's one of the best athletes I've ever like seen. One of the best guy. Like Khabib DC captain, no bro. Like the gym ko huncha ni Khabib DC, Luke Rockhold, Islam Makhachev, aka like he was the captain guy. He taught DC how to fucking fight MMA. Like he was a fucking beast. If anybody wants to watch, I know Cain Velasquez, Cain, Cain Velasquez, the spell got halfway. It's not like Cain, Cain Velasquez ko highlights here, because some heavyweight ma chai bro cardio of a flyweight. Cardio Cain, sea level Cain भन्छ नि. अरू हेभीवेटहरूले नि अब 1-2 घुसी गरेर ग्यास हुन्छ नि, ग्यास हुन्छ नि होइन. केनले चाहिँ 5 राउन्ड अब खबिब इन हेभीवेट इमेजिन अब कस्तो खालको होला. 5 मिनट तँलाई ब्रेक गरिदिन्छ क्या मेन्टली नै. He's not looking, obviously he has knockouts and all also, but like most of his fights, like he used to break heavyweights mentally. When it's like so clear, like you cannot be bound to what's written. Obviously, like they'll say like you have to follow the rule of law. When it's like, but that's what the evidence will be portrayed as. Video to take obviously there's no video of him molesting. You just have to take the man, sad. And then this guy is in and that guy is out. This is like your modern society dilemma. What if it was back in like, so if this situation arose like back in medieval times, justice would be served. The actual justice. This guy goes and kills the guy. Bobby Deolलाई पठाइदिनु पर्ने रहेछ. No FIR, no कुनै के फैसला on the spot. On the spot. हैन? पहिला उयसको कोड थिङ like one of the pioneers of फैसला on the spot है. कुला त्यो मान्छे सोच्दा डायलग लेख्ने मान्छे. इमेजिन गर्न अब मैले के सोचेर चाहिँ no FIR, no police report कुनै के फैसला on the spot. Dang. Bobby Deolको तर चाहिँ looks चाहिँ killer छ नि. Like no expression के in right. Just to फैसला on the spot. It doesn't. Huh? The WWE Punjabi edge. तर हाम्रो this is like this is पुरानो video हैन. Triple H is taking a class, a new batch of wrestlers coming in, and he's taking a class. Sort of. Well, it's a documentary or I don't know. Part of the clip. I saw a clip. And Triple H is a class in this, and there's a bunch of newbies trying to get in the WWE scene. Those guys, everyone. Triple H is entrance exam type orientation type. Triple H is a big black dude, he falls around and like do a flat back. What's that? Flat back is basically falling on your back, like big nonsense. And they say, that bang a lot of this is that spot of Triple H is before even he like comments about his performance and just to make a note there, I think one of the balls is sticking out of your face. You got a ball in your shots. Casually, and no one laughs with this performance. Occupational hazard or that guy is like exactly. Caption this is now. You wait all your life to become a wrestler, and then like when you get the opportunity, you spill your balls out in front of Triple H. Shit, I've had my balls hanging out in front of a crowd, man, once. I'll never forget.
I've had my balls hanging out of my undies in front of a crowd, in front of teachers too. I mean, school we used to have this LD night, PD night, like primary division night, lower division night. It's like a night special dinner, and like party, like party. Just the music, like random like music, just dance fans. This is just so. And the sub teacher like invite going to buy the school like teacher. Like you can invite anyone. And there'll be like a show types and a like super dammy dinner होइन पार्क होटेलहरूबाट डिनर हो अनि त्यसपछि मुभी जति हेर्छस् whatever होइन so there was this bodybuilding contest के and I was in the 6th 7th grade this bodybuilding contest I signed up for it right I don't know why fucking looking for attention होइन signed up for it and I त्यति बेला त्यो जकीको क्या त्यो एपोकलिप्टो स्टाइलको क्या त्यो स्ट्र्याप मात्रै भएको अगाडि र पछाडि होइन स्ट्र्याप मात्रै भएको चाहिँ कुनीको शिरमा 1-2 पिस थियो मेरोमा होइन तर इट वाज लार्ज क्या and I was like 6th 7th grade bro I'm like barely medium I'm still small size and I'm wearing large I didn't know fucking any better and I was wearing that. I thought that's what you wear for. So it's like there's guests, bro. They're like priests, they're nuns, they're like like teachers, every class teacher, right? This is going stereotypical with you, man. Priest, nun, and then children naked. I know, sunna. 6th grade. It's like no, but the priest and all didn't. Bodybuilding show. I know. The priest didn't say the priest didn't say the priest and all weren't the ones to put up a bodybuilding show. It was just the guys, like seniors, class 8 ko and all. So I'm like, right, just come and make a mockery of yourself, you know. I went up stage and started throwing up my pose. Like I had no fucking body. What Ganta ko body class 7, man. So then this pose I gave like this way, sideways like that. Dude, my balls stuck out and I have no idea. And everyone's like, whoa! I'm like, suspend bago. Huh? Suspend? Like, dude, I'm like in front of a crowd for the first time, I think, in my life. And I'm already captivated by the cheers and jeers. I don't know what it was, Of course, that cheer. And I'm like, Jesus Catholic Christ. nuns and brothers, of course, that cheer. 6 years of naked. And then browse. And then swipe. Father, no, yes. Super like. This guy just dropped his balls. Super like. I regret telling this story, man. And then I remember that being one of my most embarrassing lives that I had forgotten about. Just recently resurfaced. I purposely erased that memory from my. It's damn embarrassing, me. अब टावल र ब्रो गेडा देख्नुमा दुईटा डिफरेन्स छ नि टावलमा झन् तर अम्बो के अरे टट्टुमा हागेर अम्बो ले फर्स्ट ग्रेड त ब्रो तर पनि सोच न अब पार्किङ लट यु हैव टु पास र्याप अराउन्ड योर वेस्ट कुन चाहिँ हस्पिटलको टावल अनि अहिले सोच्दा स्पटलाइट खालके Sometimes you just wish you know like what happens behind the scene. What do you mean? No, like it's not like okay,
एउटा अग्रिमेन्ट टाइप हुन्छ नि लाइक आई वन्ट rat you guys out. I want हुन्छ नि do anything about it. I just want information. What happened there? अनि स्पटलाइट भन्ने मुभी हेरेको छैन नि त अब त्यो सबै इट्स जस्ट लाइक हुन्छ नि at the end of the day they'll just treat it as supposedly allegations claim. It's not like someone getting indicted. त्यो लास्टमा लिस्ट देखाउँछ नि क्या अम्बो त्यो पिक्चरमा तर त्यही त अब like I just want to hear it from the source. Like the documentary, source or the victim? Source, victim, perpetrator, anyone. होइन आई थिङ्क त्यो पर्पेट्रेटरले नै भन्नुपर्छ क्या सोर्सले भन्नु त ए भिक्टिमले भन्दा त यसले त्यही त भनेको लाइक एट सम पोइन्ट यु रिच अ पोइन्ट वेयर लाइक ओरा खाले हुन्छ वेदर इज have you had any like cases where you were almost like abused as a kid? Think hard. No man, this is anyone like or maybe I suppressed it. Anyone touched you the wrong way types? Cause you look like you would be a kid. You would like touch the wrong way types. This is fine, man. I don't think so. मेरो चाहिँ एउटा weird incident छ. When I was a kid, my neighbor को like helper dude was like more than that 3-4 वर्ष I know almost 5-6 years ठुलो हैन started like jerking off right in front of me. Okay, neighbor ko helper. He said I'll teach you how to do it. Me and my friend actually, not just me. So my friend, right? You know Niven, right? The guy from the French army, French Legion. That dude and I were friends with our neighbor, helper dude. We would play like football and cricket together. And suddenly, this like he's not interested in cricket anymore. I mean, like football anymore. You know, he was to show us something. Like, we're like, what the hell? Like, you know, he said, "You guys, I'll show you something." Like, show what? He said, like, I found a new way of having fun, types, you know. Bro, like I'm like, dude, I'm in the first grade. Can you imagine? Like first, second grade tops. And this dude is like started like jerking off vigorously. And me and Niven were like, what the hell is this? But we're still curious because we don't know what it is, right? Like what's gonna happen? Ginny gonna come out or something? Like he's rubbing it that hard, dude. Ginny. And we're still Disney kids by then. Like we don't know what we've not seen anybody rub anything that hard except Aladdin get that. And Ginny नै हो. Ginny नै हो. त्यही त भनेको न्यू टाइप अफ फन भनेर भन्दैछ त. Then suddenly he's like, like that, okay. And suddenly a projectile like हुन्छ नि. I'm like, that's not. What the hell is that? I'm like, what the fuck? Like, and then I don't know. I blanked out after that. I blanked out after that, and then I just woke up and I'm like, what the hell was that, dude? Like, and years later, I'm like, oh my god, dude, that dude was trying to show us practically how we can get through life. Is that abuse, sir? Huh? Abuse? I don't feel abused. He didn't like touch me and feel me up and do it like that, you know? Or he didn't do it on my face or something like that. Like, how old is that guy? Like more than 5 years tops. Then I think just stupid guys, man. All the stupid guys. Yeah, I didn't feel abused, like I said. Like even that guy, like if it was like he was like narrating as he did it though. That's kind of weird. I think he's just a sick 17-year-old guy. He was 17, no. He was like 12, hardly 10. More than he's just a 12. Not even sick. Like 12, 13 wala. I was just like 6, 7 hardly. I think हाम्रो उयसमा उयो पनि नभएर हो like proper
education about stuff like that. Most of us, like people at least our age, get introduced to like sex and masturbation the wrong source बाट के seniors हुन्छ नि hostelको दाइहरुकोबाट or like the person who has access to seniors त्यस्तोहरुबाट सिकिन्छ के सबै and then अब that's why I think like त्यो curiosity झन् weird हुँदै गएर and you don't know like what's right what's wrong. I mean there's no right or wrong actually, but dude, once I found my parents go porn. Magazines. Human Digest. Oh, I think so. Human Digest the wild theater. Oh, that's weird. That's a, I mean, every generation has its own advancement and ways of accessing information. They're too easy, you know? What is? Like access to porn. Oily like this. Right? At least like once you find out like where it is. But the first porn I saw was in the 6th grade. I'll never forget, my first porn and my first cigarette was together. No, I swear. Hey, can't grade 6 हो? Can't grade 6, grade 2 नि. 2 नि bro. म यता जेम्समा पढ्थेँ क्या. 6 मा त NB मा थिएँ नि. 2 मा bro. Can't see. I don't know why I said 6. It was 2, dude. It was around the same time that dude was yanking off also. Like, so I'm like, I want to learn more about this witchcraft. Huh? Theoretically, but not practically. First, practical first. Oh, तर the female side को तो था ना ना. Female side को तो था ना ना. तर बनी. Male side को मैं था पर क्या करनो? तर तैले उयो चाहिँ पाइस के भन्छ अन्त if they ever taught you like अम्बो फिमेलहरुले भक्कु बीन उनीहरुको फ्लिक द बीन गर्दो रहेछ नि if they ever taught you like अन्त नि फर्स्ट टाइम अब क्लास 6 7 तिर पढ्दा म्याम आई नो द आन्सर क्लास 2 मै पढिसके मैले अब म्याम आई नो व्हाट ह्यापन्स नेक्स्ट अन्त फिमेलहरुले पुरा बीन फ्लिक गर्छ नि हामीले सोचेको भन्दा बेसी कसो हामीले सोचेको भन्दा बेसी भन हामीले चाहिँ अब हामी केटाहरुले मात्रै बिट द मिट गर्छ भनेर सोच्छ हैन तर उनीहरुले पनि बीन फ्लिक त जारी हुँदो रहेछ नि हामी भन्दा बेसी टाइप चाहिँ गर्दो होला नि आई थिंक दिस डोन्ट टेल अबाउट इट because I've never heard like another female doing it in front of second graders. You never know that this. I think that even if there is like abuse in that kind of like gender exchange, it's like much older ladies who have like weird fantasies. Dude, okay, man. Now memories are just coming to me now. Boy, that exists now. So there was this couple. I swear, okay, I swear, I'm not kidding. It is. There was this couple, and I still remember the dude's name. I won't say. A married couple. I mean, I'm grade 2 ma chu. 2 mai bhako, bro. Cause some 2 is adventurous. Over adventurous. 2, 3, त्यस्तै around like that, क्या. Bro. And more even फेरि. No wonder that guy would join the French army. More I need to get away from all this. More even है फेरि. हामी त्यो थसी खेलमा बस्थ्यो क्या. थसी खेलको हाम्रो नेबर थियो एकजना अन्त द्याट डुड वाज लाइक कुनै कति वर्ष दुबई यताउता त्यो टाइममा क्या अब दुबईमा बसेर भक्कु यताउता स्टोर म्यानेजर जस्तो जबमा होइन भक्कु पैसा कमाएर ब्याक आएर लाइक डिभिडी सेटहरू उसको घरमा हुन्छ नि भक्कु अब त्यति बेला डिभिडी हामीले फर्स्ट डिभिडी भिसिआरहरू क्या डिभिडी पनि होइन भिसिआर दामी लेटेस्ट भिसिआरहरू हुन्छ नि हामी त नेबर हामीसँग खेल्थ्यो नि त त्यो हामी लाइक बोल्थ्यो नेबरहरूमा
अनि त्यसले हामीलाई मुभीहरू हेर्नु यस्तो यस्तो पिक्चरहरू हेर्नु ज्याकी च्याङको पिक्चर आई रिमेम्बर क्या ज्याकी च्याङको पिक्चर भक्कु थियो त्यसकोमा सब ज्याकी च्याङको पिक्चर हेर्दै अचानक एक दिन त फेरि बोलायो कि त्यसको त्यति बेला चाहिँ त्यसको मिसेस र त्यो थियो क्या होइन अरू बेला पनि हुन्थ्यो होला अनि मिसेस त्यो दिन आएर त म त अब ज्याकी च्याङको हेर्नुपर्छ नयाँ भनेर गएको त वाइल पर्न चल्दैछ टिभीमा होइन छिर्यो भित्र उसले हामीले अब जिस्किँदै हो कि आई डोन्ट नो वाट वियर्ड किङ्क अर समथिङ होइन द वाइफ एन्ड हस्बेन्ड आर लाइक हल्का द्याम लाइक गिग्ली अबाउट होइन एन्ड दे आर लाइक बस हेयर टाइप्स क्या हेर्दैछ एन्ड Niven and I, we look back and that dude has his dick in his hand, dude. And his wife is like, hey, put that away. I'm like, holy fuck, what is this? What is this? Like, what are we doing now? Like, and come, I know. मलाई याद आयो नि अब के गरे हामीले म र निवेन कुद्दै बाहिर गए कुद्दै बाहिर गएर चाहिँ हामीले निवेनको ममलाई कम्प्लेन गरिदिएको त्यो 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 दाजुले त यस्तो यस्तो फोटो पिक्चर देखाएर उसको छुमे पनि निकालेर हामीलाई देखायो टाइप्सको के अरे के अरे लाडालाई छुमे मैले फर्स्ट टाइम सुनेको के हो यो छुमे कोले भन्छ यस्तो छुमे हाम्रो घरमा भन्छ आम्बो छुमे देखायो नि अन्त के गर्छ त्यसलाई अब उसले पनि के गर्छ उसले बिचारा अब ए होइन होला त्यही अघि भने ट्युसन टिचरको केस होइन होला त्यो मान्छेको नाम भनिदिन्छु कलिन थियो नाम के अरे कलिन कलिन COLIN नेपाली नेपाली COLIN एङ्ग्लो त्यो चाहिँ भन्दैन कलिन कलिन होइन कलिन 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 त केटीको नाम होइन नि हुनसक्छ है अहिले यस्तो सोच्दाखेरि त्यो मान्छे अलिक है चिम्सिम थियो खालिनलाई त्यसले कलिन दुबई गएर काम नपाएर मेरो नाम खालिन होइन कलिन दुबई गएर म्यानेजर स्ट्रेट Who's the manager? Colin. Ayo. And yeah, man. That. This is the last second grade, the adventures. And events. तेरो फर्स्ट किस कुन क्लासमा थियो? Class 9 or 10. One of those. Friend, tongue नै? I don't know about that. Tongue, होला नै. I don't know. कसम भनेको आम्बो कसम 6 मा 2 मा भनेको 6 मा तर त्यो मेरो पार्टनर चाहिँ चिपट थियो ट्रुथ एन्ड डेयर टाइपमा 2 त्यस्तो भएपछि अब 6 त 6 मेक सेन्स चिपट हैन पार्टनर आई मिन लाइक द अदर डान्सर अम्बो उले चाहिँ पहिला गरेको रहेछ प्र्याक्टिस कि एनीवे के हो टन्सिलहरुमा कनाइदियो त्यस्तै लाग्यो मलाई अझै क्या ब्याक यस्तो धक्का दिएर तल गर्ने आउँदैन रहेछ टाइप्स क्या डक्स अन्त क्लास 6 मा छु हौ घरकै टन्सिलहरु कनाइदिएर है औगती लगाइदिएर ग्याग रिफ्लेक्स थ्रु अ केस आया तर होइन मेरो के त्यस्तो के भएर होला कि मैले अस्ति के नोटिस गरेँ भन्न मैले लाइफमा होइन फर्स्ट टाइम होला योपालि एउटा आफूभन्दा एजमा क्या यङ्गर केटी डेट गरेको को रिकी यङ्गर हो रिकी जस्ट लाइक 20 अब योपालि 26 हुन्छ होला म 2 वर्ष ओभर बुढो नि 2-3 वर्ष क्या अब आफ्नो एजको केटीहरू चाहिँ इमेच्योर लाग्दिने हुन्छ नि Now we know why. त्यसको चाहिँ अपोजिट हो नि त्यस लियो डिक्याप्रियो 25 बस्ट
त्यो त इस्यु भइसकेको छ लियो डिक्याप्रियो त अहिले अन्त डोन्ट डु दिस इज सबलाई थाहा छ होइन लाइक I'm sure like तिनीहरूले अर्कै रिजनले ब्रेकअप भयो होला but then everyone is like focusing on the age factor. माम्स 50 पुग्न आँटिसक्यो अन्त लियो 50 पुग्न आँटिसक्यो ठिकै छ के गर्नु न मस्ती दिइरहेको छु त अन्त I mean like once you're above the rule says like once you're above 18 you're like adult. It's a weird thing man like okay like 17 you're 17 11 months and 29 days or 30 days you cannot after one day say like wall cell के फ्लेभर हो टिबेटन धुप फ्लेभर छ त हो भोटे धुप बास्न आइदिनु सक्यो फालिदिउँ ओए त्यो भइदिए माम्स बाल्दी बोल्दै गर्ला म एक पिस गर्छु कन्टिन्यू दिस दिस किप द सो गोइङ सोलो लकीहरू सुनिदिउँ न के को सोलो लकी म चाहिँ लेटली कुन चाहिँ पडकास्ट हेप्पी हेर्दैछु भन्न तिमीहरूले उयसको सुनेछ के अरे वाट्स हिज नेम द एजियन गाई यिनीहरूको ग्याङको बबी लीको अब्युजको स्टोरी सुनेछ बबी ली थाहा छ को बबी ली थाहा छैन आम्बो यु निड टु गो थ्रु बबी लीको डिस्कोग्राफी इट्स ड्याम फनी अनि त्यसको पडकास्ट पनि छ टाइगर बेली भन्ने दामी छ क्या अनि ही गोज टु दिस वान पडकास्ट कल्ड के ब्रेन्डन शपको पडकास्टको नाम के थियो फायर एन्ड द किड भन्ने पडकास्टमा जान्छ होइन ब्रेन्डन शप र ब्रायन क्यालनको and he opens up about his abuse, sexual abuse, like when he was a kid. But no one can help themselves from laughing. त्यसको delivery नै त्यस्तो हाँसुँदैछ हो first of all, and then he says like you got abused by a Down syndrome. यस्तो अब like. It's not a good thing, obviously, like someone went through a traumatic thing like that, and you cannot help but laugh. Ab this situation ma ke garnu? Like especially in this day and age where like everyone is so judgmental, and then you come up with you come across a story like that where this guy, one of the funniest guys in comedy, especially an Asian. And then he opens about a story of sexual abuse again, like dip, like you're sad, but then the abuser is a Down syndrome guy. यस्तो हाँस्दो त्यो भिडियो कि अब माया लाग्दो पनि छ obviously. And then he talks about like how he opened up to his parents and his family in a के भन्छ त्यो उयो हुन्छ नि त्यो ग्रुप थेरापी टाइपको सेसनहरू हुन्छ नि where people like who are going through stuff, they talk about it and stuff. त्यतिखेर पनि he talked about this and his parents started bursting out laughing. His parents. So I think त्यो सोचे त्यो सुनेपछि I was like ए ठिक छ म मात्रै हैन रहेछ हाँस्दै गले. Was that funny? त्यो भिडियो अति फनी बट लाइक गो थ्रु हिज अरू भिडियोजहरू पनि अति फनी तिनीहरूको पनि के काण्ड भएको थियो नि त्यसको त्यो ब्रेन्डन शप एन्ड हिज गर्ल एन्ड देन नाउ लाइक अहिले चाहिँ फेरि अगेन देयर इज अनदर स्टोरी देयर टकिङ अबाउट लाइक हाउ हिज गर्लफ्रेन्ड वाज ग्रुमिङ हिम टुवर्ड बबी ली टु गेट इन्टु एन ओपन रिलेसनसिप to get into an open relationship. Bobby Lee is famous and he's doing well, so she doesn't want to leave him. But then she wants to experience other people as well. Let's face the fact that Bobby Lee is not a very attractive person. So that girl is pretty attractive. His girlfriend. Maybe she wants, and she's had like usko past se alikati adventurous. So maybe she wants to go back to that, but she's grooming him.
to be okay with it khale, but then still be with her khale. त्यस्तै हाउडे भनेको थियो. No rule will be okay नि, तर अब त्यही त भनेको उसले ग्रुम गर्दैछ के उसलाई चाहिँ. But then I think Bobby Lee चाहिँ अब he's pretty staunch with his decisions, so like you'd rather get the fuck out khale हुन्छ नि. So they broke up. It's like weird like अब getting into like यस्तो खाले कमेडियन्सहरुको गसिप हो भने चाहिँ ल ठीक छ खाले हुन्छ नि. तर एक्चुअली द सेम नै हो नि. ह? त्यही त अब यिनीहरूको सिरियस चिजहरू पनि सिरियसली लिनु गाह्रो हुने कि गाह्रो हुने पनि बट देन स्टिल लाइक बिकज दे आर कमेडियन्स नो सो दे मेक इट इजी फर यु टु डाइजेस्ट द्याट हार्ड खाले इन्फर्मेसनहरू पनि कि सो अब यो अब्युज स्टोरी इफ इट वाज लाइक समवन हुज लाइक भेरी सिरियस खाले उसले भनेको भए त त्यो पचाउनु गाह्रो हुन्थ्यो नि बिलिभ गर्नु पनि गाह्रो हुन्थ्यो नि कति एन्ड देन युआर जस्ट अकवर्ड के अब बट देन बबीले सेइङ इट यु फिल सरी फर हिम but at the same time it's funny as fuck. अब उसको पेरेन्ट्स चाहिँ हाँस्यो भने त अब ठिक छ होला नि हामी हाँस्दाखेरि राम्स मेरोमा अस्ति मेसेज आइरहेको थियो एउटा ल तपाईँहरू दार्जिलिङ आयो भने भेटौँ है आउँदैछ है हामी आउँदैछ है हुकर बाई क्रुक इस्ट नेपाल वाच आउट अनि for past one and a half month, met a lot of people, got a lot of messages from everyone, like talking about like kaile auncha Guff Guff Pass, please be regular. Just a shout out to everyone, like appreciate the support. Thanks for the support, right? I mean, like it doesn't matter if it's like few people, a handful of people, no, it was more than handful, honestly, I mean. You're being like picture, I was like enough for us to like engage back. There was a sense. Did you feel a sense of gratitude when that was happening? Yeah. Huh? Yeah. Like all that, like our like Sanjay, like our past 2 years, whatever effort, the minimal effort we have put anyway. Like it's not like fucking we are going to the moon or something. Like at least that minimal effort of Rishabh. Sanjay ko, hamro effort, like in a way, like we get messages from people saying like you know what I'm saying, alchi rakirako belama tapaihharuko sunera chai life is tolerable types. I'm like, okay, tyo नि झुट त बोलेको हैन मलाई थाहा छ किनभने मलाई पनि कुन podcast मलाई पनि त्यस्तै हुन्थ्यो के podcastले life tolerable बनाउँछ हैन. And when people talk about Guff Guff Pass in that light, I'm like, are you fucking serious, sir? Don't fuck with me right now, because that has only gratitude चाहिँ हुँदो रहेछ. Recently पनि एउटा comment गरेको थियो कि I don't know, man, like you know who you are, right? But from the comment Mary Tez भन्ने from the comment, like I can make out like this guy works somewhere probably like Australia or Dubai कतानिर हैन, and he's like अब 30 को भाडा मोल्दै Guff Guff Pass सुन्नु पर्छ. त्यस्तोहरु चाहिँ मलाई अति दामी लाग्छ है. Because like the reason why we do it is the reason why we also have these conversations and why we like put it out there is for like not because we know stuff about stuff or we like, don't know jack shit. We're not experts or anything in anything. It's just normal guys talking. Like your friends, you know? Dude, honestly, I don't want us to be like that podcast where we know call it all, Khale. No. Wanna know it all, Khalke. Not know it all. Yeah. But like, anta भन्जियोस् न टाइप्स के. ASMR के. अन्त तपाईले अस्ति भन्नु भएको थियो के रे? अघि के भनेको थिए मैले एउटा वर्ड? ह? हैन, भावनाहरु. त्यो हेडफोन लगाइ गरे ओभर. हैन तर त्यस्तो पनि छ अब like if you want information stuff like that, bro, like there are other sources, right? So here say you don't come for information. Here you just come to have fun. And if you want a companion but you cannot participate, then under 25. And if you're under 25, above 19. Above 19 definitely. I mean, yeah, just have fun.
just like listen up हुन्छ नि Spotify मा पनि छ हाम्रो हैन like if you just want audio if data Spotify वालाहरुले गाली गर्दै expensive if data is expensive then Spotify मा पनि छ ओमम्स Spotify up to date छ नि Spotify वाला गाली गर्दै थियो के हो 2 दिन भइसक्यो आएको छैन Spotify मा up to date छ लास्ट भिडियो सम्म छ भिडियो पनि हालेको छ भिडियो त हुँदैन भिडियो त only for जोरो गर्न हुँदैन जोरो गर्नुका ए छैन भिडियो त अपलोड गर्न मिल्दैन यसो हुन्छ के सो Spotify मा डाइरेक्ट अपलोड गर्दिन के मैले देयर इज अनदर थर्ड पार्टी वेबसाइट सर्भर हुन्छ उनीहरुको चाहिँ आई अपलोड इट देयर एन्ड त्यहाँबाट चाहिँ उनीहरुले सबै स्पट्सहरु वेयर दे हैव लाइक पडकास्टको लागि स्पेसेस दे डिस्ट्रिब्युटेड के सो मैले एंकर भन्नेमा गर्छ हैन इफ एनीवन वान्ट्स टु चेक दैट आउट अहिले चाहिँ Spotify ले किनेछ एंकरलाई सो एंकरमा अपलोड गर्छ अनि एंकरले चाहिँ सबै प्लेटफर्महरुमा डिस्ट्रिब्युट गरिन्छ के फर फ्री सो यो चाहिँ फ्री सर्भिस हो एंकर भन्ने चाहिँ अरुमा चाहिँ यु हैव टु पे के बुझिस होला त्यस्तो हुन्छ I mean you can do it individually but that takes too much time नि त एउटामा गर्दियो अनि ड्याङ्गी ड्याङ सबैमा पठाइदियो ठक्किहाल्यो लास्टमा के गर्ने हो सुन्ने त भने सद्गुरुले हिजो आएर भक्कु बिटी दिएर गइ गला सद्गुरु फनाटिक सद्गुरु फनाटिक सद्गुरु खालके हुन्छ नि लाइक सद्गुरु लाइक जिजिङ अन एभ्रीबडीज फेस सद्गुरु what is he famous for actually सद्गुरु सत्य भन्छ नि त सद्गुरुले जहिले पनि के थाहा छैन मलाई म बिग्रिदिएको मलाई I've never like bothered to look into it पनि but dude, anybody in a white robe or something freaks me out bro after like there was this one period where like all these guys who were obviously wearing robes and then they had like huge ass ashramharu huncha ni in India and they were getting caught like left and right huncha ni abuse cases corruption cases त्यो पछि चाहिँ like you know so that was like सद्गुरुहरुको डिफेन्डेन्ट्स हैन सपोर्टर्सहरुको चाहिँ भनाइ के छ भन्ने दे एक्सेप्ट छ त्यस्तो गुरुहरु त सद्गुरु चाहिँ त्यस्तो छैन त्यो त सबैको फलोअरले त्यही त भन्छ नि त्यही त भनेको हैन त्यही त भन्दैछ सबैको फलोअरले त्यही त भन्छ नि obviously अब रोनाल्डो र मेसी पावर करप्ट्स absolute power corrupts absolutely भन्छ नि any human being bro you any human being you give blind faith हैन they will it's in our human nature to abuse it bro I'm not trying to like hate on Sadhguru or something but let's hate yeah I have like a massive respect problem with people being like put up there too high हुन्छ नि because मैले अहिलेसम्म हेरेको अनुसार like हुन्छ नि like what I've seen things repeat throughout history is like whenever you put someone on that pedestal that person also has a massive chance of abusing his power and then the people who are following him also has like a massive chance of being blinded and like doing like bad shit crazy things and then अब टप सोइल ठिकै छ टप सोइल त अब बचाउनु पर्यो यो सबै चाहिँ चिक्ने अब नेक्स्ट रिच पिपल प्रब्लम्सहरुमा one day top soil next day party third day like orgy type भयो भने चाहिँ फेरि these are all like rich people problems top soil problems everything every activism I don't think there is one activist with you that actually caters to like poor people normal random people all like people who have too much money and too much time and like zoom na janta garum na aaj ke okay image maintain यस्तो डेभलप लाइक क्युरेट गरेको पनि हुन्छ नि त्यही त त्यो हाउडेको त्यो हुन्छ नि त्यो च्यारिटी गालाहरु चिक्ने सेभ अल द मनी एन्ड देन पुट इट इन त्यो गालै गर्नु पर्दैन नि बट देन लाइक दे गिभ लाइक त्यो हाउडेको रिजन्सहरु हैन गर्नै पर्छ यस्तो धनी मान्छेहरुबाट पैसा निकाल्नलाई once you get into that cycle then you're stuck in that cycle again now the main reason you started off is also lost and then if you see the people who do it it's like bro ballers or something and basically it's just to write off your taxes कसरी taxes write off भन्छ कि how does it work if you pay charity then your taxes are written off
All the taxes. No, त्यो amount. But then charityतिर आफ्नै हुन्छ कि. समझे? I'm not an expert, but I'm just saying like मलाई जति थाहा छ. And I've heard these accusations like a lot, but I don't know how it works. Like you pay tax, you put certain amount of charity, हैन? So तेरो like end of the year now when you make your financial statements, you can write off taxes. तैले यति चाहिँ च्यारिटीमा दिएको छ, so अब यतिको लागि चाहिँ you cannot be accountable for taxes. अनि त्यो चाहिँ तैले you can use it anyway. No, you have to give it for charity. You cannot use it. But the charity is your own, के फेरि. Your own foundation. अनि gain कसरी भयो त च्यारिटीले लगिरहेछ भने? अनि त्यो च्यारिटीमा त अन्त gain भयो. अब now the charity has to use it to do some charity work. But अब त्यो full utilize चाहिँ हुँदैन. त्यो यताउता जान्छ, त्यो पैसा अब कता जान्छ. त्यही भनेको मैले, त्यही सोधेको. अन्त अझ खै अब त्यस्तो के हुन्छ अब like I think it's just like once you have enough money or like if you reach a certain status matter you know how to use certain loopholes. Because obviously you'll have the best lawyers and all the best people in your pocket. So they know how to abuse the law, abuse the rules. Yeah, so more money makes more money when I say there. So all these things, all the activism that is all front. I only believe like those activists are like which that person about the person leading it actually facing it. Just to I can like okay, but then if it's some random person, some like upper class person who's like running along with it, all these suspicious. Like what do you have? You might have something in this, either your image or like you need to gain something out of it, like financially. Maybe I'm just being like. I'm pura cynical bhako ki. Maybe I'm just being like a conspiracy theorist type of, but I don't know, man. It's just very distrustful with everything I do, and it's fun also. Distrustful. Damn boring, man, to just trust. And trust because it's Bas. But then if you're distrustful, I know, you can't. If you trust the research, I had a great time last night. Maza aidi, just to hang. Simple night, but yeah, fun. Maza aidi. Getting home was good fun, man. Taxi, no. What need I there? But how? But I was like, I had a good ass time. Wanted to continue it today. They were moggy impatiently. They were like, "What are you doing?" I'm using fresh bath now. अब के हो टाइम यति छिटो किन गयो The September 10th भइसक्यो हैन का 10th ए 3rd It's no one I was 1 day older. अहिले नयाँ पिक्चरहरु के छ राम्रो यसो हेर्नुको लागि यार Nothing. Huh? I just want to go on record and say like Marvel sucks ass right now. कुन चाहिँ हेरिस Everything is. मैले भने थर हेर्नु गएको म एक्लै हलमा आधीबाट निस्किदेको म थर त हेरेको पनि छैन हेर्दिन नहेर प्लिज नहेर त्यो चाहिँ दामी छ केमा छ त्यो गेम अफ थ्रोन्स को नेटफ्लिक्स आछ के भन्छ प्रिक्वल नेटफ्लिक्स नो HBO F movies HBO F movies हो नि कसम त्यो चाहिँ दामी छ हेरिस त दुईटा एपिसोड आछ अहिलेसम्म दुईटा एपिसोड हेर्नु लायकको छ त अति छ मैले फर्स्टमा I was very like skeptical about it because like Game of Thrones was like way up ni fucking Game of Thrones was like a letdown. Yeah, it was like you had a hot chick, but you are nice. You didn't have like anything, but last she whooped out her peanuts types last man. What?
को भनेको त नि गेम अफ थ्रोन्सको एन्डिङ क्या को चाहिँ गेम अफ थ्रोन्सको लास्ट सिजन वाज लाइक अ लेट डाउन भनेको सो आई वाज एट अ बिटर टेस्ट इन माई माउथ नि त अब के आई वन्ट डु एनिथिङ विथ गेम अफ थ्रोन्स खालके क्या अब बिकज इट वाज अ फकिङ लेट डाउन द लास्ट सिजन दे रस्ट इट म्यान दे बिल्ड अप लाइक के भयो लाइक ठिकै छ त घन्टा ठिकै थियो दे कुड हेभ गन फर अनदर कपल अफ सिजन्स म्यान एन्ड मेड अस वेट आई वन्ट हेभ माइन्डेड एट अल होइन तर अब त्यसमा अब दे ह्याड टु डिटर्मिन अदर फ्याक्टर्स Like what? इट वाज गेटिङ टु एक्सपेन्सिभ For what? फर प्रोडक्सन They must be making hella money, dude. No man, after a certain point. अब लास्टमा बिजनेस त हो नि लाइक each actor over there minimum 1 million per episode होइन अनि त्यसपछि द सेट द्याट दे ह्याड टु मेक त्यो ड्रागनको CGI and stuff was like too expensive. That's why apparently like because it was too expensive that's why they didn't have dragons in too many scenes. More than like screenwrite गर्दाखेरि जतिको लेखेको थियो नि त्यतिको डेलिभरै गर्न सकेन because it was getting too expensive. And they were shooting like simultaneously multiple locations over the world. So त्यसले गर्दाखेरि पनि and plus their contract was also for त्यति number of episodes के Yeah. तर अहिलेको लागि चाहिँ अहिलेको त्यो गेम अफ थ्रोन्सको जुन चाहिँ अहिले प्रिक्वल आएको छ नि अहिले चाहिँ दे हेभ द होल स्टोरी लेड आउट नै सो लाइक 5 सिजन्स or 6 सिजन्सको दे हेभ द होल स्टोरी लेड आउट सो इट डजन्ट म्याटर क्या अब कतिवटा एपिसोड्स डजन्ट म्याटर पहिला चाहिँ अब ड्रागन अलङ विथ द बुक नि त सो लाइक इट वाज लाइक सिजन बाई सिजन अहिले चाहिँ 5 सिजन्सको फुल छ कि उनीहरूको And Dragon they already know the ending what happened Dragon देखाउँदैन नि त ड्रागन त फर्स्ट देखिन्छ नि यसपालि त पैसा छ अरे यो पालि चाहिँ अब त्यो लेट भएपछि त अहिले त अब मजाले पैसा खनखन आउँछ नि त्यो पनि त 8th सिजनसम्म त लेट भइसकेको थियो त तर अब इट टुक सम टाइम टु किक अफ नि त त्यतिखेर त पिक पुग्दाखेरि त अब सबै महँगो भइसक्यो एन्ड इट वाज हाई प्रोडक्सन फर टिभी नि त टिभीको लागि त वाइल्ड महँगो हुन्थ्यो टिभी डजन्ट मेक द्याट मच यो चाहिँ टिभी होइन टिभी नै हो एन्ड टिभी इन जेनरल डजन्ट मेक as much as the box office and stuff like that because अब you're not selling it direct to consumer त्यो हुन्छ नि सो त्यसले गर्दाखेरि चाहिँ अब they have some weird economics anyways तर अहिलेको चाहिँ वाइल्ड छ अब 2 एपिसोड मैले हेरेको जति चाहिँ एभ्री सन्डे आउँछ एभ्री मन्डे पहिलाको जस्तै आज गएर हेर्दिएँ म ग्राफिक्सहरू एन्ड देन द क्यारेक्टर्सहरू पनि मजाको लाग्यो मलाई the way they so this happens like 170-80 years before Game of Thrones start. So यसमा चाहिँ त्यो डेनेरिस को गर्थ्यो हाउस अफ टार्गेरियन उनीहरूको लिनियजको बारेमा हो के अरूहरू देखाउँदैन अरूहरू पनि छ अभियसली बट यसमा चाहिँ उनीहरू हो के फोकल पोइन्ट लाइक हाउ त्यतिखेर चाहिँ ल्यानिस्टर्स र उयोहरू थियो नि लास्टमा को पो हुन्छ किङ स्टार्क हुन्छ नि है हैन उयो हुन्छ बराथिन रबर्ट बराथिन को हुन्छ रबर्ट बराथिन रबर्ट बराथिन I know गेम अफ थ्रोन्सको एन्डिङमा हो ए लास्टमा त्यो ब्रान्ड स्टार्क हुन्छ नि हैन ब्रान्ड सो गेम अफ थ्रोन्सको स्टार्टमा चाहिँ रबर्ट बराथिन हुन्छ हैन किङ लाइक आफ्टर जेमी स्लेज द म्याड किङ यसमा म्याड किङ छ यो त दिस इज त्यही त भने 180 years before that सो अहिले भर्खर आई थिंक खलिसीको ग्रान्ड मदर चाहिँ स्टिल अ किड ग्रान्ड मदर हो कि मदर ग्रान्ड मदर नै हो नि grandmother is a kid and I think she's the main character अब Game of Thrones you cannot say like अचानक they'll die so त्यही त हुन्छ है Game of Thrones है अचानक they'll die यो त स्योर मेन क्यारेक्टर हो भन्दाखेरि आम्बो नेक्स्ट एपिसोडमा मोर्दिरा लास्टमा मेन क्यारेक्टर थिएन नि को पनि जन स्नो र ब्रान स्टार्क दिस गाइज वाज देयर फ्रम द बिगिनिङ तर इट्स नट द टिपिकल स्टोरी वेयर लाइक द हिरो इज लाइक अल पावरफुल खाले हुन्छ नि लाइक दे हेभ अ लट अफ विकनेसेस द्याट्स वाइ इट्स लाइक नाइस दे हेभ लाइक विकनेसेस अब दे ट्राई टु फाइन्ड देयर वे अराउन्ड इट खाले त्यो खाल ड्रोगोको ट्राइबको नाम के पो हुन्छ आर्मीको दोथ्राकी खाल ड्रोगोले बी है सनसेट हेर्दै हेब्बी पड्काइन्छ हाम्रो खलिसीलाई खलिसी यत्रो सानो हुँदैन नानी हुँदैन नि तिनीहरूको मदर अफ ड्रागन्स मर्छ नानी मर्छ म त बिर्सिन्छ क्या अहिलेसम्म म त त्यतिखेर मिडवाइफहरू युज गरेर गर्छु म बिर्सिसक्यो क्या अहिले सोच्दा अनि त्यसपछि आगो ओड निस्किन्छ नि अन्डा लिएर बिर्सिने हो मैले त्यसलाई जलाइदिन्छ नि
And then she comes out like unburnt. Khaleesi the unburnt. Sati. है खलेसीलाई सती गराइदिन्छ सती गराइन्छ अन्डाले निस्किदिन्छ नि त्यसपछि अम्बो हरामी बिज नि एन्ड त्यो हिजो पनि त्यो रिचर्डले पनि भन्दै थियो नि लाइक हाउ इज लाइक बेस्ड अन द्याट वाज गेलिक लट अफ ए यो पनि त होला हल्का तर यो चाहिँ इट्स लाइक भेरी मच बेस्ड अन लाइक मिडिभल भन्दा पनि त्योभन्दा अलिकति अगाडिको एजेसको एन्शियन्ट भन्दाखेरि पनि आई थिङ्क त्यही मिडिभल टाइम्सको प्रिमिडिभल त्यतिखेरको उयो के टाइप्सहरू एन्शियन्ट पनि होइन अरे मिडिभल पनि होइन अरे अन्त प्रिमिडिभल टाइम्सको युकेको त्योहरू के ट्राइब्सहरूको बारेमा लाइक इट्स बेस्ड अन द हाउसेस एन्ड द जियोग्राफीहरू के अब बेसिकली तिनीहरू ब्रिटिस त हो नि सबै क्यारेक्टर्सहरू अल द लिनिएज एन्ड स्टफ लाइक द्याट तर क्या मजाले मिलाएर लाइक हाउ डु यु फकिङ लाइक बिल्ड अ ओन युनिभर्स इन यर हेड यो ह्यारी पटर एन्ड स्टफ लाइक द्याट तर उयो पऱ्यो आई रियली वान्ट गेट इन द्याट तर आमै बिर्सेँ मैले के पढ्दैछु भन्न डेभिड गॉगिन्स Run, motherfucker, run! हाम्रो त्यसको किताब इन्टेन्स रहेछ यार त्यो त मान्छे हेर्दै थाहा हुन्छ कभर हेर्दै थाहा हुन्छ Bro, like if anyone deserves a hard cover, that's David Goggins. कसम hard cover चाहिँ त्यो हो रियल ब्रो मैले आदि जस्तो पढिसकेँ होला होइन त्यसको किताब त्यसको एनर्जी कन्टेजियस छ क्या के त्यसको एनर्जी कन्टेजियस छ क्या डेभिड गगिन्सको इफ यु लाइक लिसन टु द्याट गाइ इन्टेन्सै छ भइदि त्यो सक्यो भनेको होइन अघि सक्यो नि त यो एउटा उयो थियो कि नामै बिर्स्यो त्यो टिबेटन धुप जस्तो आउँछ कसरी गुम्बाको धुप तानेको छु ल कहाँ राखेँ यार मैले त्यो एउटा बुक सिरिज थियो कि about this guy who travels to space around space. मेलुआ होइन शिवजीको होइन शान्ताराम होइन शान्ताराम कहाँ सिनबाद द सेलर स्पेस के स्पेस स्पेस इन्टरस्टेलर हो हकलबेरी फिन के थियो हकलबेरी फिनको बुकको नाम भन्दा टेल्स अफ हकलबेरी फिन होइन डेभिड स्वान it used to be a radio show okay, actually radio show गीतहरू होइन गीत होइन इट्स अ बुक रेडियो शो हो कि बुक हो के हो भन्छ सो रेडियो शो हो इट गट टर्न इन्टु अ बुक वान नाइट एट कल सेन्टर होइन कुनै के कस्तो बिर्स्यो के भएको Hitchhiker's Guide to the Galaxy के हुन्छ त्यसमा चाहिँ It's a book, it's a good classic हो दामी छ पढ्न सिरिज नै छ क्या त्यसको पनि लाइक त्यो आफ्नै वर्ल्ड त्यो ह्यारी पोटर टाइपको हुन्छ तैँले अडियो बुकहरू पढ्छ आई मिन सुनेछ एउटा रिच ड्याड पुअर ड्याड त्यो मात्रै फ्रीमा पाएर म एउटा ह्याक भन्छु ल भन्ने भन्नाले अडियो बुकको लागि होइन जस्ट बुक्स इन जेनरल एउटा वेबसाइट छ कि बी ड्यास ओके एजिया भन्ने ओके एजिया डट
Henem.com. Or even just search like B-OK-Asia on Google, you'll find the website. You find any book. If you are lucky, you'll find audiobook पनि, but PDF is sure पाउँछ. Any book. मेरो त त्यहीँबाट सबै. I haven't bought books in quite some time. अनि कसरी पढ्नु त्यो PDF मा पढ्नु अल्छी लाग्दैन? प्रिन्ट गर्ने नि अनि 30-40 रुपैयाँमा प्रिन्ट गर्ने and then पढ्ने. फोल्डरमा बाइन्डिङ गरेर. No, you can make a book out of it, brother. हो अम्बो कता Any printing with this man. है गएर अनि यो प्रिन्ट गरिदियो यो कम्पाइल गरिदियो यस्तो गरिदियो भने if you know how to if you can find the cover for the book त्यो पनि पाए हुन्छ प्रिन्ट गरिदिने. Obviously अब like I wouldn't encourage you to sell it after that and guys. Sell it man. आफूले उयो गर्नु I mean start a library. You want to hustle, you can hustle. तर if you want to read and if you don't want to spend these त्यसले चाहिँ bro. यो दामी रहेछ त अफर. Any book. Not just even books, but like if you're doing like research paper पनि पाउँछ. Like studies त्यस्तोहरु पनि पाउँछ त्यसमा. Google Scholar types. त्यो भन्दा दामी. Google Scholar फेरि you have to like sign in, sign up and all that shit. कतिवटा पाउँदैन फेरि like full पढ्नलाई you have to like कुनै के sign up and all that shit. त्यो पनि गर्नु पर्दैन. त्यहाँ like search, if you find it, download. If you have an EPUB software on your phone and then त्यसमा EPUB version छ भने त्यो पनि आफै आउँछ. I can just. Bro, it's a golden age. Golden age. And plus नेपालमा बसिरहेछ so fuck copyright and shit. जे चाहिन्छ just hit fucking download आइहाल्छ. That's how we get to watch like all these like free movies and stuff over here, and then there are like companies struggling to like catch piracy गर्ने मान्छेहरु. नेपालसम्म पुग्दैन. त यहाँ त मजाले चलाइदिए. बाहिर चाहिँ चल्दैन नि यो साइट्सहरु. Yeah, they hunt every day for like sites that are pirating or like के भन्छ त्यो इलिगल स्ट्रिमिङहरु गरेर हुन्छ नि लाइक कन्स्टेन्टली बन्द गरिदिरहन्छ के. I don't know why यता चाहिँ अब मजाले छ. आफै रिडिरेक्ट गरिदिरहन्छ है. अझै म त like after I discovered like some त्यो the only reason I used to watch TV was अब केही फुटबल म्याच आइरहेछ अरे खतरा or like UFC को आइरहेछ. That was the only reason I used to watch TV है. अहिले त I found like couple of like good sports को streaming sites हरु पनि. Now I don't even watch त्यति पनि TV मा. मजाले चिक्ने ल्यापटप यही अनरको अगाडि राखेर हैन झन्डै 3D टाइप्स मा हेर्नु भन्दा कहाँ त्यो टिभी मा चिक्ने पल्टी मारेर हेरिरहनु. टाढो हुन्छ नि त. के भन्छ तैले UFC चाहिँ कुन साइटमा हेर्छस्? म त सबै एउटामै हेर्छु. NBA Byte भन्ने. NBA Byte spell it out. NBA Byte. BABIT. NBA Byte मा चाहिँ लाइक नाम चाहिँ NBA Byte छ कि तर लाइक सबै स्पोर्ट्सको आउँछ कि त्यहाँनिर. सो फर्स्टमा यु हेभ टु चुज अ स्पोर्ट हैन एन्ड देन एज सुन एज यु क्लिक द स्पोर्ट ठ्याक्कै स्केड्युल दिन्छ कि सबै. अनि इफ सम लाइक something that you want to watch is नि ब्रो सेरल गान आज राति 12:45 मा प्यारिसमा हुन्छ फाइट. आज त उयो पनि छ नि फाइट कम्पेनियन पनि त्यसकै लागि. तर पहिलाको जस्तो छैन फाइट कम्पेनियन. हल्का awkward भएछ. awkward भएछ. अब इजी लाग्दिन्छ मलाई आजकलको त. ब्रान्ड क्यालेन्ड छ भने मात्रै हेर्छु म त. म त हेर्दैन नि. ब्रान्ड क्यालेन्ड छ हेर्छु. ब्रान्ड क्यालेन्ड वान फन्ड छ है. One of my favorite comedians अहिलेको हैन मेरो करेन्ट दुईटा फेभरेट कमेडियन चाहिँ इज ब्रायन क्यालन एन्ड थियो वन. त्यो सर्किटको के. तर ब्रायन क्यालनको कमेडी सबैलाई पस्दैन नि. थियो वनको पनि पस्दैन नि. It's not about his punchlines के. It's about his mannerism. Yeah, is like उसको पर्सनालिटी हुन्छ नि. Like you have to know like why he's saying it त्यसरी हाल्यो त. एउटा यस्तो आयो पनि like he's talking about his date हुन्छ नि.
गइरहेको बेलामा अब ब्रायन क्यालन इज अ पर्सन हुल he'll put it out as if like he's the most khatra athlete type को हुन्छ नि but it's a joke obviously अब he doesn't think it that way तर अब उसको gimmick चाहिँ त्यो हो के and then he talks about like how like and then I was like sitting in the car हुन्छ नि like I had one hand on the steering wheel like this so that you could see the belly of the whale the belly of the whale so she could see the belly of the whale the nerves like the crowd wherever he was present even they like didn't like get it but I found it damn funny as those are नि त्यसको जोक्सहरु ब्रो थियो भनेको awkward style मलाई अब्बर मन पर्दिन्छ he's damn good interviewer खासमा if you listen to his podcast हैन he might seem come across silly कि but if you keep listening हैन त्यसले टिक question त्यसको like right question at the right time is like that's a talent man like when you're the host of a podcast you know like to make your guests at ease and let them also come out of their shell types थियो भन्ने क्या गर्दिन्छ त्यो जोरगन त्यो स्मेल गर्छ नि त्यो जुजु सल्ट्स आसु भइदिन्छ अहिले साँच्चै नेपालमा एउटा कमेडियन जेलमा छ नि के भएर Because he made a skit about like Newari people. TikTok ma? YouTube ma. Like what was the skit about? I was just making fun of Newari people. Newa people. And he's in jail. I mean, so I think like maybe like now it's like one of those like tactics where you can get famous. If you're struggling, just attack a community. They put you in jail. You come out of jail, you're famous. But not any community, bro. It has to be a majority, one of the majority communities like Newars or. I know, but this one, like, there are no creativity, like you have to. You cannot just zanga go the comment. You have to like. अब तो काठमाडौँमा बसेर थारू community this guys पनि त बालो नि. त्यही त अब थारू एकजना चिनेको हुनु पर्यो अनि तैले थारूहरुलाई भन्नु पर्यो ए प्लिज भन्न मेरो अगेन्स्ट. अलिकति पोक त गर्नु पर्यो नि न त मलाई त नेवार भनेर म त्यस्तो लाग्छ किन काठमाडौँमा त अब नेवार मेजोरिटी छ नि त त्यो त अब नेवार इज इजी टार्गेट इजी लाइक ग्रुपिजम अल्सो लाइक क्या फेरि क्या नेवारहरूले त्यो पुलिसलाई त छोडेन त्यो अस्ति लकडाउनमा पाटनको नेवारहरूले पुलिसलाई हो ए धुलाइदिएको अन्त कहाँ त्यो कमेडियनलाई त हल्का हाल्छ नि जेलमा त्यो भिडियो अति इन्सेन थियो यार हाम्रो नेवार मब मेन्टालिटी देखेको क्या है मेरो घरकोबाट स्टोन थ्रो खाइदिनु त्यो मलाई पहिला एकजना खैरीले भनेको थिए नेपालीहरू इन्डिभिजुअली लाइक द नाइसेस्ट पिपल अन अर्थ but when they're in a group I don't know something takes over them. That's I think 100% true man. Well but I think it's applicable to like most people all over the world because like if individually like you meet people like you know like face to face and then like you're interacting with that person it's just like empathy humanity when you're in a group like fuck that person the attitude आउने हिजो अघि भर्खर पनि एउटा भिडियो हेरेको थिएँ मैले हैन so some guy crashed his car मापसै गरेर and then people are crowding around the vehicle अनि they're hitting the vehicle का टाइममा crowdबाट like जस्तो निस्केर एकजना bang हान्ने and then again it disappears in the crowd and then another guy comes out फेरि emerges bang गाडीमा हान्छ and then it disappears त्यो mob mentality like the anonymity हुन्छ नि like you can maintain like you can get away with stuff खाली त्यो I think अब त्यो होला नि भित्र अब like just like त्यो evolutionarily अब सोसाइटीमा अब हामी एम्बेड हुनुको लागि अब we have to hide those things no like कतिवटा urges त हुन्छ नि like to become like अलिकति के भन्छ vandalism गर्न मन पर्ने त्यो हुन्छ नि त्यो अलिअलि हुन्छ नि urgesहरु त्यो सबै लुकाउनु पर्छ नि त अब like अक्टोबरमा गर्ने हैन अन्त त्यस्तो if you want to be like if you want to live with this society obviously you have to hide those things no but then त्यस्तो सिचुएसनमा अलिकति like you feel like you have the license to you know kill हाले
and then you just come out of the like sea of people and then like bang गाडीमा हान्ने and then फेरि हरायो के त्यो मान्छे क्राउडमा and then फेरि अर्को आउँछ हेलमेट लिएर ड्याङ गाडीमा हान्छ हराउने यस्तो हाँसो मैले तँलाई हिजो एउटा भिडियो देखाएँ नि क्या अर्जेन्टिनियन प्रेसिडेन्टको फेल्ड एसासिन तिमीले हेऱ्यौ सन्जय अस्ति भर्खर अर्जेन्टिनाको प्रेसिडेन्ट लेडी होइन फर नेम सी इज डुइङ अ र्याली एन्ड दिस इज भिडियो होइन अब लेट्स से सी इज ग्रिटिङ मी लाइक आइ एम ग्रिटिङ हर यो डाइरेक्सनबाट अब यहाँ मैले भिडियो पनि खिच्दैछु होइन उसले हात मिलाउँदै हुँदैछ मैले यता भिडियो खिच्दैछु उसको साइडबाट चाहिँ एउटा यो क्यामेराको साइडबाट चाहिँ एउटा असासिनको अटेम्प्ट नि असासिनेट गर्नु कि बन्दुकले यसो ल्याएर चाहिँ मुखमै पड्काउनु खोज्छ कि बन्दुक मिसफायर भइदिन्छ बज्दै बन्दुक बिग्रियो बन्दुक मिसफायर हुन्छ नि पुरै स्पेसली लाइक इफ यु लाइक अब यु हेभ टु लाइक के भन्छ त्यो कन्ट्राब्यान्ड टाइपको ल्याउनुपर्छ नि त्यो पिस ल्याउनुपर्छ नि त सो लाइक सम लट थिङ्स ह्यापन नो इन बिट्विन एन्ड देन त्यो असेम्बल गरेर फेरि गर्दाखेरि कति बिग्रिन्छ क्या बन्दुकहरू पनि अनि उसको अब त्यो समथिङ त्यस्तो केही सिचुएसन भयो होला त्यो लेडी सक हुन्छ यस्तो हात नै देख्छ क्या त्यो क्यामेरा एङ्गलबाट अब द गाई टेकिङ द भिडियो सम ऱ्यान्डम गाई इन द क्राउड हुन्छ नि जस्ट ट्राइङ टु गेट द अटेन्सन अफ द प्रेसिडेन्ट अफ द प्राइम मिनिस्टर होइन अनि इज देयर अनि त्यो मान्छे चाहिँ त्यो प्रेसिडेन्ट किन प्रेसिडेन्ट हो सी कम्स टु ग्रिट समवन नियर द क्यामेरा पर्सन अनि ठ्याक्कै यहाँबाट हात आउँछ कि बन्दुक पक्रियो मुखमै शी जस्ट कोल्याप्सेस आफ्टर शी रियलाइज व्हाट जस्ट ह्यापेन्ड थ्याङ्क गड लाइक अब मिसफायर हुन्छ द्याट गाइ इज गॉड That was an insane experience. And all these people who like assassinated successfully or unsuccessfully, and we never hear about it like afterwards. What do you mean? We never hear about them after. What was their intention? Kole pathako, ke pathako? Taha tha? Usko bare ma? Ke bhancha? Nathuram Godse. Huh? Nathuram Godse, and then like ke त्यो John F Kennedy मार्ने मान्छे, कुनके Oswald. अब तिनीहरू त्यो त म त के त्यो एक्लैले गरेको होइन यिनीहरूले नाथुराम गोडसेले पनि एक्लै त गरेको होइन नि कुनै कसले अब एउटा स्केप गोट मात्रै हो नि युएसमा द हाइएस्ट मोर्टालिटी रेट भएको जब कुन चाहिँ रहेछ जग्गा मोर्टालिटी रेट भएको जब बर्की लेट मी गेस पुलिस second guess. Teacher. No. Last. Yeah. Politician. Yeah, somewhat. President is highest, most likely to be killed at their jobs. Oh. अहिलेसम्म एकजना त मरेको छ जन एफ केनेडी अरू को मरेको छ एब्राहम लिङ्कन कुनै के फिट्जजेरल्ड त्यो त कहिले एब्राहम लिङ्कनलाई मारेको र थिएटरमा गएर त्यो त होइन सो इट ह्यापन्स लाइक दिस क्या अब पुलिस टिचर त कति छ नि त एन्ड देन कपाल अफ देम गेट किल्ड रेसियोमा सो प्रेसिडेन्ट त अहिलेसम्म कति 30-40 कि 50 छ नि त्यो रेसियोमा हेरेर चाहिँ हाइएस्ट पुलिस भन्दा त होइन होला पुलिस भन्दा पनि पुलिस त कति हुन्छ नि सोच न अब एउटा काउन्टीमा कतिवटा पुलिस हुन्छ होला एन्ड इट्स नट लाइक एभ्री डे दे गेट किल्ड अर समथिङ दे वुड ह्याभ टु गेट किल्ड एभ्री डे टु मिट द सेम रेसियो इन्सेन नेपालको पुलिस चाहिँ कसम भनेको लकडाउनको बेलामा चाहिँ लाज भइदियो किन त्यो चाइनिजहरूबाट धुलाइ भेट्छ क्या कसम त्यो लाज द्याट वाज एम्बारेसिङ म्यान अति ब्याड सिक्ने त्यो भिभो हो कि के को कम्पनीको म्यानेजरकोबाट धुलाइ भेट्छ त्यो पुरो फ्लाइङ नि भेट्दियो नि अनि कसम भनेको लाइक इफ एनिथिङ ह्यापन्स इन नेपाल हो जति पनि चिक्ने गोर्खा भन् कि अहिलेको स्टेट हेरेर चाहिँ वाइल्ड धुलाइ भेट्छ हामी यो के भन्छ हाम्रो नेपाल के भइसक्यो भन्दा मैले पहिला पनि भनिसकेँ होला त्यो स्टोरी क्या मैले पहिला भने एउटा ट्राइबको बारेमा हाउ दे
एउटा ट्राइब थियो अरे क्या पहिला होइन हाइपोथेटिकल अब गेम अफ थ्रोन्स खालके नै भनौँ न जसको बाजेहरू चाहिँ अति कङ्करर्स विच स्याभेजेस स्ट्रङ ग्रुप अफ पिपल मेन एन्ड वुमेन होइन बाजे बोजूहरू एस्टाब्लिस द नेम अफ द ट्राइब होइन अमङ अदर ट्राइब्स सो अफ डोमिनेन्स होइन लेभल रिच गर्यो नि अन्त ओभर जेनेरेसन उनीहरूले दे जस्ट बास्क इन द ग्लोरी didn't train, didn't do any diplomatic relations, nothing. Just rested on the laurels, and by 2 generations later, another tribe attacked, okay? And this is panic in the town center, and this grandkids of the mighty generation, and golden generation. Couldn't even pick up their swords and shields of their grandfathers, okay? Because they just rested on the laurels, and like time passes, everybody, all humans, and they got slaughtered by a new generation of golden warriors, and that is seen over history again, time and again, in every civilization. Hard times make hard men. Hard men make good times. And good times make soft men. Soft men make hard times. Soft men make hard times. त्यही हो नि त त्यो साइकल चाहिँ है इट्स म अरू कुनै वाटर साइकल र त्यो साइकल मात्रै बुझ्छु होला कसम भनेको इभ्यापोरेसन हो कन्डेन्सेसन फेरि त्यो पिक्चर बनाउँथ्यो नि पहिलाको त्यो सोसियल स्टडिज क्लासमा क्या एउटा रिभर एउटा घर घाम माउन्टेन हो वाट इज वाटर साइकल भनेर चाहिँ बुझेँ थिएँ हाम्रो त्यो अब फार्मर डुडहरूलाई बोलाइदिउँ होइन मम्स र हाम्रो डिक्च्याउलाई टु बिगिन आवर गेस्टको राउन्ड डिक्च्याउसँग उयो गर्ने होइन खट्टु सिरिज डिक्च्याउसँग खट्टु सिरिजै गर्ने नि च्याउ बाबाको फेयरवेल If people have like suggestions guests suggest गर्दै गर्न like कहिले काहीँ रिसर्च गर्दाखेरि I don't know where to start from, so I could use a start. मजा आउँछ especially people I distrust. Like sometimes I want like hard debate on the show with someone. Like I really but I disagree with khali manche. Like let's go like kaile someone say like till what point say we can disagree khali like I want someone like that on the show. Like extreme end ko kya hamro like अहिले सम्म पनि whatever we have like shown on camera like our personality or like our opinions haru सद्गुरु त भइहाल्यो त्यो त तर someone who has like different ideologies haru कस्तो चाहिँ हुँदै रहेछ but then obviously like in a civil way as possible but then hard times make hard men. Hard men make good times. Good times make soft men. Soft men make hard times. मलाई चाहिँ एउटा मैले आज के कुरा गर्छु एउटा भन्ने सोचिरहेको थिएँ भन्न बल्ल याद आयो अब इट्स नथिङ अबाउट
Anything personal, right? It's just about me being a friend and feeling a certain kind of way about few things. मलाई लेटली के अब इडी लाग्दैन थालेको छ भन्न याब्ला इडी त होइन कि मैले के नोटिस गरेर चाहिँ मलाई के रे भन्न पर्खिन चिया जस्तो खाइदिने जब मेरो कुनै साथी छ नि तिनीहरू दे आर getting bullied by their fucking chicks के अनि मलाई चिक्न नहाँस भाइ तिमी पनि What color is a Bugatti? अन्त त्यसले पनि होला त्यो सुनेपछि भन्छ नि जब नोटिस गर्छ नि हामीलाई I'm just like grow up hair motherfucker type of like ठीक है I will Good times, man. I will hold up. I'll not go further on that, dude. What color is your Bugatti? What color is a Bugatti? के भएर होला त्यस्तो भावना चाहिँ के रहेछ That's like and I've like ठीक है के तर like and it's not none of my business actually so like it isn't but also it is just to talk about it in general one like it's the okay let's talk about it again. Okay, since we are here let's talk fucking about it again. So let's say on hindsight, let's say you're with a girl, hypothetical, right now, and okay, let's say I'm with a girl, hypothetical, right now, and you know for a fact that me as a friend, you know a friend neither, right now, and you as a friend, you know you. As of no shade on that hypothetical girl, eh? Number one, she's hypothetical. What shade? No shade on that hypothetical girl, eh? But you know your friend can do like much better. Business? No. In a relation, obviously, let's. I know. Oh, buzi. And this hypothetical girl is like over she's like a fucking 5 but I'll say over 9 खालके हुन्छ नि बुझिनस् अब तैँले मलाई कसरी भन्छस् एज अ फ्रेन्ड हल्का ड्युटी त हुन्छ नि हैन भन्ने कि हुँदैन कि just go through the motion is your fucking life you find out your way types good like you can do way better in the sense like let's just call the girl's an asshole. Okay, like personality, chemistry, compatibility, every sense. मलाई चाहिँ के लाग्छ भने in general like whatever it is most people learn much better through their own experiences. Like I've had like so many people advise me about so many things in life that obviously about either maybe because I was stupid or like maybe because I was younger I never paid heed to advices I went through that a lot of times and then I was like okay it made you more mature obviously it made your shell harder though like you know what I'm saying तर अहिले पनि still
Like You're bound to I win wouldn't because you're trade- thinking I with, wouldn't trade like for the experience. yeah. Okay. Because if you don't experience it, then you're always like maybe or maybe not. त्यसले भनेको जस्तो हुन सक्छ कि हुन सक्दैन. Experience by say maybe not. Because like it always leaves a bitter taste in that. Like हुन्थ्यो कि नहुन्थ्यो कि. Because someone said like like relationship को बारेमा कुरा गरौँ हैन. Breakups are a pain in the ass, bro. Custom. Because someone said it, then you need to decide like whether this person you should be with this person or not. भनेर अब उसको वर्डको आधारमा or like उसको एक्सपिरियन्स आफ्नो एक्सपिरियन्सको अनुसारमा. Maybe sometimes right, maybe sometimes wrong. But if you don't go through that personally, then you're always like okay, no okay, hale. त्यस्तो हुन्छ होला. But if you go through it and then if you're number one, it's good thing to like build more trust on your well-wishers पनि in that way. If they come up on your face and be like, well, मैले भनेको थिएन तँलाई टाइपको हुन्छ त्यो चाहिँ इरी हुन्छ कि वाक्कै लाग्छ हुन्छ नि. मैले भनेको थिएन तँलाई भन्ने. But then if you're भगु मान्छेले तँलाई भनेको जस्तो रहेछ. भगु मान्छेले तँलाई हैन कति चीजमा त भनेको छ नि. भनेको थियो तँलाई खालके क्या. भनेको थियो तँलाई जान्छ हैन घोप्टो पर्नु जान्छ. भनेको थियो तँलाई she's from the streets. She blow on the streets. And I can understand like both sides. I know, like as a well-wisher or like a friend or family, you would want the best. But then if you're going to that person, then you'll always feel like no, like it's gonna be different for me or like this so. And then you go through it, and then like at the end of the day, what you're not gonna die, man. It's just a relationship, or it's just somewhat experience, or like exam, whatever, career, whatever. You're not gonna die. I know. Go through it, and then come out of it, and this was that become wiser but older. All you lose is time. But you gain that in experience. Yeah. If time is precious. But I think life is experience, no? Yeah. If you don't experience, if you just keep listening to everything, in the last end of the day, you're like. And I mean, like, just not the good times with somebody, but even the bad times, it's fun, Reza, on hindsight. Laugh and be like, phew, I dodged a bullet there, right there, types. Yeah. You didn't, but you did. अन्त के कुरा गर्दै थियौँ हामी भर्खर Shit. Yeah, just ladies. छिङ भाइ पनि अन्त लेडिजसँग अहिले भक्कु पपुलर रहेछ है. हल्का ड्युकमा हल्का स्टपी हिर्काइदिएपछि नि त लोमान थाङ्ने आँखा खोल्दा लोमान थाङ्गे. Man, what do you think about this new studio, Sanjay? It's decent. त्यो क्यामेराहरूले भ्याइदिन्छ है 4 जना जस्तोलाई. यो पर्दा चाहिँ हल्का चेन्ज गर्नुपर्ने रहेछ हो. पछाडि नेपालको झन्डा जिस्केको म दिस इज जोक म्यान. मेरो देश बिरामी होइन जोडोगन टाइप छ. लाएको माया आर्थर गनले चाहिँ केन्टकी फ्राइड चिकन बेसी खाएको जस्तो लाग्यो मलाई हल्का. आर्थर गनले चाहिँ अमेरिका आइडल जितेर चाहिँ केन्टकी फ्राइड चिकन अलिक बेसी खाएको जस्तो लाग्यो. हल्का थिकी भएर आइदिरहेको रहेछ. आर्थर विथ अ डबल आर विथ गन विथ अ डबल एन भइकन आइदिएको रहेछ. होइन होला
बिचारा उसलाई घरबाट ल ल दिवस अब बिहा गर भन्थ्यो होला नि त त्यही भएर नेपाल आएको होला हौ बुढी खोज्नु खसी मासु खायो कि होइन ब्रो दसैँको बेला आयो त्यो माम्सले चाहिँ नि खासमा उसको फ्यामिलीले चाहिँ उसलाई झुक्काएर तँलाई सो गराउँछु नेपालमा भनेर चाहिँ यहाँ अरेन्ज म्यारेज गर्नु बोलाएको साँच्ची भनेको हुनु सक्ला नि साँच्ची भनेको त्यही भनेर अब खास नाम के दिवेश छोरा हो हिरो हो अब त्यही वान अफ द सोजबाट अब जो केटीले चाहिँ सबसे चिच्चा चिच्चा गीत गाउँछ नि त्यसलाई नै हेरे अफर फर्स्ट कन्सर्ट स्वयम्वर बिहा गर्छस् मेरो छोरासँग भनेर उसको आमाले सोध्छ अरे हो अन्त टक्कै डाइरेक्ट केन्टकी कि क्यान्सस कि कहाँबाट क्यान्सस फ्राइड चिकन त्यो म्याम्स के भयो त्यो फर्स्ट सेकेन्ड थर्ड के भएको थियो ब्रो पिपल्स च्याम्प नि बाल हो नि एट द्याट पोइन्ट इट डजन्ट म्याटर फर्स्ट सेकेन्ड थर्ड हो जित्यो नि ब्रो जित्यो नि तर के भएको थियो जित्यो हाम्रो हार्ट्स जित्यो ब्रो नट इनफ फर यु ओभर दिस But they always do this, man. यो सबै यो चाँठै हाउडेको पपुलारिटी कन्टेस्ट हुन्छ नि त्यो माम्स हो सुरुमा चाहिँ अब आर्थर ब्रो हो त्यो सजन ब्रो र एनजेकेलाई चाहिँ ट्रिपल थ्रेट म्याच गरेर एनजेके ब्रोले कुर्दिन्छ मार्दिन्छ नि है एनजेकेले फ्रम स्ट्रिट्स मार्दिन्छ नि त्यो होइन उसको मैले त्यतिखेर लाइक बिफोर वी डिड अ पडकास्ट आई वाज सॉ इज लाइक इन्टरभ्युजहरु नि उसको लाइक स्ट्रिट he was like involved in a lot of fights रहेछ पहिला ब्रो त्यसलाई त टाउकोमा ढुङ्गाहरूले भेटेको कि ब्रो उसले नि त्यो अर्को दुईजनालाई चाहिँ यसरी पक्रेर चाहिँ यसरी टाउको यसरी ठगाइदिन्छ होला है स्टप हिटिङ योरसेल्फ खालको के सस्तो मुटु भनिदिँदै झ्याट्ठा अमेरिकामा फेमस भएर यता आउँछ गीत गाउनु दुईजना भन्दै दुईजना त्यहाँबाट आएको नि त बाहिर फेमस भएर ऊ त अब यताबाटै हो नि अर्को दुईटा माम्स चाहिँ कस्तो लाग्छ भन्दा सफ्ट हार्ड गुड टाइम्स फर निस्केको सफ्ट म्यान हेलो एनजिके हार्ड टाइम्स फर निस्केको हार्ड म्यान होइन कसैले भन्दा नो थ्रेट नो थ्रेट नो थ्रेट नो थ्रेट थ्रेट खालके क्या विथ द लेडिज हुन्छ नि ए पेनी ड्रपर्स हाम्रो रक त के हो जहाँ त ब्ल्याक एडम पो भएछ त ब्रो द्याट गाइ लुक्स लाइक ही जस्ट लेफ्ट द सेट फर फास्ट एन्ड द फ्युरियस एन्ड सिधै ब्ल्याक एडममा छिरेको छ क्या स्टिल अल द्याट बेबी ओइल हुन्छ नि कस्ट्युम चेन्ज नि पसिनै ग्रिस भएको भयो मलाई त मान्छ रक पनि पचिसक्यो अब त रक हेऱ्यो कि मलाई अल्छी लाग्नु थालिसक्यो अब त्यो त्यही पिक्चर त्यही अब यो स्मोल्डरिङ लुकहरू हिर्काएर सक्यो सेम त्यो चेस्ट फ्लेक्स जोक त्यो हुन्छ नि वाक्कै लाग्दो झन् केभिन हार्टको पिक्चर तैँले त्यो मार्क वालबर्ग केभिन हार्टको पिक्चर हेर्नु ट्राई गरिस् नहेर पनि प्लिज आई विल सेभ यु सम टाइम ब्रो यस्तो घिनलाग्दो छ कि हामी लाइक के च्यारिनाले हामीलाई चुतिया बनाउँदैछ यार खालके फिलिङ आइदिने क्या अहिले गिभ मी माई टाइम ब्याक जस्तो लाग्दैको नि मलाई चाहिँ एकछिन हेरेर हलिउडको सर्टन सेक्सन्स एन्ड देन बलिउडको चाहिँ इन जेनरल नै आई थिङ्क पिपल आर लाइक रियलाइजिङ लाइक हाउ सिडी दे आर हाउ सिडी कन्टेन्ट दे आर मेकिङ हुन्छ नि हाउ लेजी इट इज खाले क्या बरु त्योभन्दा राम्रो उयोहरू छ कि साउथ कोरियन मुभीहरू के साउथ कोरियन मुभी दामी हुन्छ इट्स जस्ट द्याट अब त्यो सब टाइटल छ होइन सो मोस्ट मुभिज आर नट डब प्रपरली सो बेटर टु वाच सब टाइटलमा त यस्तो दामी हुन्छ मैले त भनेको थिएँ त्यो डेभिल आई स द डेभिल नेटफ्लिक्समा छ एफ मुभिज ब्रो यस्तो दामी छ त्यो मुभीहरू हुन्छ लाइक स्टोरी इज लाइक नट जस्ट ओरिजिनल बट लाइक समथिङ यु नेभर थिङ्क अबाउट लाइकको माया बुलाऊ यो अरू मुभीहरू त सबै आई जस्ट त्यो कभर सङहरू जस्तो क्या पुरानो मुभी थियो अनि त्यसलाई हल्का रिप्याकेज गरेर अनि फेरि सेल गरे जस्तो मान्छेहरू मोस्ट कमर्सियल मुभिजहरू
धुम धुम just break my heart भन्ने थियो नि कुन चाहिँ धुम धुम just tear apart अरे त्यो पहिला एउटा टाटा यङ कि के भन्ने थियो नि क्या म त एउटा भिडियो बनाएको थिएँ नि दादा एउटा सिङ्गर थियो नि टाटा यङ भन्ने क्या उयो थाई केटी टाटा यङ के भन्छ त धुमको फर्स्ट आइटम गर्ल हो विपाशा बासु होइन टाटा यङ हो ब्रो तिमीहरू त्यो भिडियो देखायो नि त्यो पहिरो गएको त्यो सिनबाट निस्किन्छ नि त्यो मान्छे धुलोबाट मैले पठाएको होइन तँलाई मैले पठाएको तँलाई ए हो ए मैले यस्तो हाँसु थियो म आई वाज वेटिङ फर लाइक समथिङ त्यो कहाँ नेपालमा हो कि सिक्किमतिर भएको छ खै नेपाल इन्डिया त्यस्तै नर्थ इस्ट कतैतिर यस्तो हाँसु दिएको म त्यो भिडियो हेर्दाखेरि हाँसेको ओपर हाँसु थियो म त कुरिरहेको थिएँ कि लाइक कोही मान्छे थिचेर मरिन्छ क्या एन्ड देन द म्युजिक स्टार्टेड क्या स्लो मोसन पल्सर 220 हेभी आइदिएको है धुलै धुलोबाट मेरो अङ्कल खासमा अस्ति त्यस्तैमा फसेर झन्डै बित्नु भयो नि मेरो मेरो ड्याडको आफ्नै दाइ औँला खुट्टा झन्डै बगाएर क्या त्यो भित्तापट्टिको हुन्छ नि क्या एउटा ब्लक त्यसले ब्लकले मात्रै नत्र सोर दिन्छ तर यो ए मैले हिजो त्यो बाइकको भिडियो पठाइ हेरिनस् अन द एज गएर लडिदिन्छ नि तल आम्बो त्यो क्यारेजले क्या त्यो स्टुपिड थियो नि अति स्टुपिड थियो नि बाइकमा यु क्यानट टेक दैट रिस्क म्यान ब्रो अति स्टुपिड थियो नि त्यो त अति स्टुपिड ब्रो त्यत्रो सानो ठाउँ छ यु हेभ लाइक दुईटा नट इभन लाइक त्यो अब मटेरियल पनि अब त्यो हार्ड छ क्या लाइक द्याट मिन्स लाइक इफ यु टच समथिङ देन यु हेभ द के भन्छ द पोसिबिलिटी इज लाइक देयर विल बी अ रिबाउन्ड होइन लाइक इफ इट वाज लाइक अब त्यो कुसी मटेरियल लाइक अब सफ्ट ब्यागहरू भएको भए मेबी like dampen the impact and maybe you can scrape through it, no? तर hard छ like if you touch it यसरी like perpendicular छोयो भने त like rebound हुन्छ न edge मा त्यो पनि चिक्ने त्यो त अब त्यो त दुःख खोजेको बाइक तल गएको देखिस् अनि त्यो पनि खतरा बाइक BMW कुन चाहिँ त्यो त GS हो नि त्यो त ब्रो त्यो त अब त्यही त भनेको भन्ने मान्छेलाई चाहिँ किच्दैन रहेछ त्यस्तो मान्छे त किचे पनि हुन्छ लाइक इफ यु आर द्याट स्टुपिड त अब आई थिंक we can do without you. ठीक है. It would be a better lesson for everyone. Dum just take my heart. कि त त्यो ढुङ्गा अलिकति काट्दे सेभ गर्दे कि त म भए के गर्थ्यो भन्दा योपट्टिको एउटा मान्छेलाई ह्यान्डल पक्रि योपट्टि तानिराख भन्थ्यो क्या त्यो अर्को मान्छे पनि अगाडि के गरेर यतापट्टि खुट्टा मिस भयो भने बाइक यतापट्टि तान्छ नि त बुझिनस् I'm the camera guy man. किनभने बाइक त आधी त छिरिसकेको थियो नि त अगाडिको हाफ त्यो पछाडिको क्यारियरले गर्दा हो नि त होइन झरेको होइन त्यो बाइकले यतापट्टि लेफ्टपट्टि एकजना साथीलाई मेरो ह्यान्डल चाहिँ पक्रिदिइरहेको सो इभन इफ आई मिस अ स्टेप दिस साइड यु क्यान पुल द बाइक दिस साइड भन्ने हुन सक्थ्यो नि त क्यामेरा गाइ सपोज रन म्यान एन्ड लाइक रुट बट इफ द क्यामेरा वाजन्ट देयर वी वुडन्ट हैव बीन एबल टु डिबेट आई वुड बेटर नट नो नि त ठीक हो धुम तर त्यो राइडर लाइफ हाम्रो आफ्नो पर्सनलतिर बाइक त्यसरी गयो भने के गर्नु ब्रो के गर्नु अब कभी कभी मेरे दिल में भन् नेपालमा त इजी छ यार बाइक कुदाउने मान्छेहरू कतिवटा स्पेसली पिपल हु लाइक डु लाइक आई मिन आन्टी भन्नाले सिंगल मम्स अब तर कस्तो भनेको मलाई आम नट ट्राइङ टु लाइक बी सेक्सिस्ट एन्ड स्टफ लाइक आई फिल आई एम स्केयर व्हेन देयर इज अ फिमेल इन फ्रन्ट अफ मी स्पेसली राइडिङ अ स्कुटर हुन्छ नि यु आर बिङ सेक्सिस्ट दिस मिरर त छोड्दिएछ आठा कामै छैन त्यो हो साइड लाइट अब लाइक इट्स लाइक अब तेरो लकमा छ डिपेन्डिङ सी माइट युज सी माइट नट युज टेन्सन अब लाइक सडनली राइट टर्न अब हार्ड राइट लिइदिन्छ सिक्ने है I'm not trying to be sexist but it's like some things we are not good at you know same on this stuff like I think the driver's seat is not for you what color is your Bugatti scooter चाहिँ कस्टम डर लाग्छ यार मलाई स्कुटर लाइक स्केरी
स्कुटर एन्ड देन साइकलहरू साइकल चाहिँ फेरि अब त्यो आफ्नै ऊ त्यो ओभर एस्टिमेट गरेको कि अन्डर एस्टिमेट गरेको होइन त्यो मान्छेहरूले दे थिङ्क दे क्यान जस्ट लाइक विजल आउट फ्रम एनी कर्नर कि एन्ड देन सम डे सम ड्राइभर हुज राइडिङ अ कार हुन्छ नि दे डोन्ट सी द लेफ्ट साइड अफ द कर्नर एन्ड चेप्टिदिए मैले अस्ति लाइभ दिदिएँ एउटा टर्निङमा लाइक ब्रो लाइक लिटरली लाइक आई क्यान स्ट्यान्ड एन्ड देन यत्रो ग्याप छ नि त्यत्रै थियो त्यो ग्याप होइन एन्ड दिस कार इज टर्निङ उसको साइड लाइट अन गरेर त्यो टर्नमा गइरहेछ यतापट्टि टेलिफोन पोल छ एउटा होइन टर्निङ इनसाइड होइन यतापट्टि एन्ड दिस साइकलमा दिस गाई ही ट्राइज टु फिट इन द्याट गाई वाज टर्निङ स्लोली बट लाइक सडनली अब अब इट वाज हिज टर्न अब नो म्याटर हाउ फास्ट इट गोज नट वात्तै टर्न गर्न थाल्यो अनि त्यो मान्छे स्यान्डविच हुनु त केही पनि भएन अब के हुन्थ्यो लाइक स्लो स्पिडमै थियो होइन तर अब हातसात चाहिँ भाँचिदियो ब्रोको त्यस्तो छ अब नेपालको ट्राफिक स्थिति साइक्लिङ लेन त्यही अब भागै बाटोलाई आदि बनाएर साइक्लिङ लेन आज बिहान त्यहाँ रुटिन नेपाल बम्बी पनि कुनले के भन्छ बालेनले गरेको कुराहरू सब लिस्ट आउट गरिरहेको थियो नि सेम नायक रहेछ त नायक नै हो नि ब्रो सस्पेन्सन अर्डरहरूदेखि लिएर सिसिटिभीहरू हालिदिएर ए छ कि नायक हो नि बालेन त बालेन इज बालेन ब्रो तर त्यो मान्छेलाई नि बेसी दामी गर्यो भने कुनै किन मलाई हुन्छ नि रिइलेक्ट गर्दैन जस्तो लाग्दैछ यही 5 इयर्स हो यही 5 इयर्स हो गर्ने जे छ यसमै गर के यही 5 इयर्स हो तर यो 5 इयर्समा उसले हल्का पोलिटिकल कनेक्सन्सहरू बनाउनु पनि पर्छ नि लाइक नट जस्ट डु गुड खालके क्या द्याट्स बिगेस्ट एडभान्टेज इट डजन्ट ह्याभ पोलिटिकल कनेक्सन्स इज इन्डिपेन्डेन्ट के सो इट डजन्ट ह्याभ टु बाउ डाउन टु एनीवन द्याट्स इज बिगेस्ट एडभान्टेज अहिले अब मोर टर्म्सहरू पनि त सोच्नु पर्यो होइन त्यही त भनेको अब लाइक इफ पिपल कम इन लाइक लाइक टाइम एन्ड अगेन यसरी हुन्छ नि बिङ इन्डिपेन्डेन्ट यु डोन्ट ह्याभ एनी लाइबिलिटी न सो यु मेक गुड गो मेक गुड गो त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ गर्नु सक्ने चिज चाहिँ न त चाहिँ अब इफ यु स्टे इन टु लङ देन यु वाच यु स्टे लाइक लङ लाइक यु लिभ लङ इनफ टु के भन्छ त्यसलाई you either like die a hero or live long enough to see yourself villain yeah something like that so त्यही हुन्छ जस्तो अनि अहिले चाहिँ अब it doesn't have any के भन्छ allegiance to any political party so like you can go to this area त बालेनको मिसेस क्युट रहेछ त बिहा गरेछ त्यो मान्छे हैन अब गर्लफ्रेन्ड हो कि बिहा गर्यो did well for himself did well for himself बालेनले होला नि वर्ड स्मिथ हो पटाइदियो होला नि हल्का मुना मदन लेख्दै होला नि त हुन्छ हेभी गयो त्यो मान्छेले तर अब स्टार्टिङ मात्रै त हो अझै गर्नु पर्यो नि होइन फेरि कतिवटा चिज डजन्ट कम अन्डर द मेयरको कन्स्टिट्युएन्सी होइन मेयरको अब तल आउँदैन नि त कन्स्टिट्युएन्सी अनि कन्स्टिट्युएन्सी भन्दा पनि लाइक त्यो jurisdiction त्यो डेभलपमेन्ट सफ्टवेयर आउँदैन कि त्यसको लाइक अब मेबी लाइक रोड्स एन्ड अल मेबी नट डजन्ट कम अन्डर त्यो अनि त्यो मैले चाहिँ अब अहिले हेर्दाखेरि चाहिँ क्या अब लाइक पिपल आर नट प्रोटेस्टिङ बट लाइक देयर भोइसिङ देयर ओपिनियन सेङ लाइक मेरो घर भत्काइदियो त्यो मैले भोट हालेको थिएँ तर पनि मलाई यस्तो गर्यो अब त्यो चाहिँ इज समथिङ वी निड टु बी ओके विथ हालेको अब इफ यु वान्ट गुड ओभरअल गुड अब तैँले भोट त गरिस् द्याट अब डजन्ट मिन अब यु वान्ट कम फर यु अब इफ यु डुइङ रङ म तपाईँलाई भोट गरेको खालके तपाईँ त हाम्रो प्रतिनिधि होइन भने अब हो नि त अब के गर्नु तैँले रङ गरिस् एउटा प्रतिनिधि तेरो होस् कि तेरो बाबु होस् होइन रङ इज रङ अब होइन अब 4 आयो कम्प्लेन गर्यो अनि लास्टमा जाँदा 4 उठाइदियो तर जहाँ चाहिँ तेरो घर पनि इलिगल नै हो नि त अब त्यो पनि उठाउनु पऱ्यो भन्दाखेरि त अब मान्नु पऱ्यो नि अब हाम्रोमा पनि आउँछ होला कुन दिन लाइक वी मे हेभ फक्ड अप समथिङ अब मेरोमा पनि आउला लाइक अब मैले कुनै केही नगरेको टाइपको अब चुप लगाएर बस्नु पऱ्यो त्यतिखेर
Otherwise, it's the same old thing, you know. Because you have to pick sides at the end of the day. Either it's Balin or the same old politicians. Pick a side, man. If do you want to like face like certain तर हाम्रो धरानको मेयरलाई चाहिँ हेटर्स मन पर्दैन रहेछ है अनलाइन हेटर्सहरु पेटी रहेछ पेटी रहेछ अरे उ त्यो खसखस खाली हुन्छ नि एकल चिप अन शोल्डर होला नि त अन्त इन्डिया हो पनि ठिकै छ अब के गर्नु धरान त हो किन बदेल र डल्ले भाइ के हुन्छ अघिको धरानको बनेल खाए हामीले मिठो थियो यार हैन धरान त लाइक आई डोन्ट थिंक दे नीड त्यस्तो डरलाग्दो रेभोल्युसनरी खाली लिडर पनि त जस्तो लाग्दैन अरे यार सेभ गोपा क्याम्प यार दैट्स वन हस्पिटल नि बट स्टिल तर ओभरअल इन जनरल आई एम नेभर लाइक थॉट अबाउट लाइक धरान बीइङ नीडिङ दैट सॉर्ट अफ हेल्प होला अब आफ्नो प्रब्लम होला त्यतिर पनि तर काठमाडौँ जतिको छैन यार काठमाडौँ त अति केयस टु मच केयस अलिकति डिसेन्ट्रलाइजेसन छ है मान्छेहरू आफ्नो आफ्नो गाउँ जानु पर्यो क्या अहिले यहाँ कन्जेस्टेड भइसक्यो यता फर्किनु भने अर्को मान्छे यता फर्किनु अर्को मान्छे उभिने ठाउँ पनि छैन न्युयोर्क न्युयोर्क त होइन होला न्यु रोड चाहिँ होला न्यु रोड पनि बाङबुङ भयो ए कता न्यु रोड कता न्यु रोड बाङबुङ बनायो भन्नाले त्यो अन्डरग्राउन्ड पार्किङहरू अलट गरेको ठाउँहरू सबै भत्काइदियो नि त कता थियो भन्दा अन्डरग्राउन्ड पार्किङ कतिवटा ठाउँमा थियो नि सबै भत्काएको त्यही त हो नि ए हो त्यही हो अहिले त विशाल बजारहरूलाई पनि दिएको छ अलिअलि विशाल बजारमा अन्डरग्राउन्ड पार्किङ थियो त थियो तर there were some sections that they were using for like go down bro विशाल बजारको अन्डरग्राउन्ड पार्किङ इज द मोस्ट रिस्की लुकिङ अन्डर पार्किङ एभर म्यान इट जस्ट फिल्स लाइक इट केभ इन एनी टाइम टाइप्स it's also the most expensive पार्किङ एकछिन पार्क गरेकै जान्छ 300 400 माग्दैन ठाउँ पनि हुँदैन फर्स्ट अफ अल पार्क ब्रो अस्ति मैले बाइकको लेन त साइडमा यत्रो ठुलो छ के हो त्यो प्लेटफर्म ब्रो अस्ति मैले गाडी पार्क गरेको 1000 रुपैयाँ तिरेको विशाल बजारमा हैन ठमेलमा ओभरनाइट ओभरनाइट दिइहाल्छ हुन्छ सोच्न अब म त 100 रुपैयाँ निकाल्दै थिएँ कि गोजीबाट 1000 पो भन्छ हो म त फेरि भन्नु त जी टाइप्स क्या भाइ 1000 भएछ good passive income if you have a piece of land in a like commercial area yeah dude that's एउटा imagine if you can make it even into like multiple levels the modern ones no where you can like just go back like those too much investment no but still no like advertisement ads that doesn't work चिक्ने त्यो त एउटा दुईटा छ त्यो के बिचमा जापान जस्तो हुनु पर्यो नि हल्का बाउको गाडी निस्किने टाइप्स क्या नेपालमा त त्यस्तो एस्केलेटर त बिग्रिरहन्थ्यो जहिले पनि पहिला त्यो भन्दा बरु फ्लोर नै बनाएको थियो कि जो सेन्टाना त्यो गाडी आउँदा त्यो गीत बज्छ त त्यो गीत आउँदा त्यो गाडी आउँदा त्यो गीत बज्छ त अन्त कुकुरको त्यो हुन्छ नि बुलडगको Jules Santana Record Magazine म त बाउको उ त्यो थियो जस्तो लाग्थ्यो यार लाइक Lil Bow Wow ग्रोथ हार्मोन डेफिसिएन्सी टाइप होला हुन सक्छ he still looks like a 15-16 year old man अहिले पनि हेर्दाखेरि लाग्दैन त्यतिखेर when he shot that movie no like Mike not like Mike यो के रे Tokyo Drift he was 30 something oh like at least late 20s and he's playing a high school guy and अहिले त 40s त्यो सदर्न अमेरिकन केटा चाहिँ सन चाहिँ त्यो फास्ट 9 मा पनि छ नि यस्तो हाँसो सन त्यसको सदर्न why they chose him man I don't know he's an ugly dude too man he looks ugly too man yeah plus like no personality no acting skills के को लागि राखेको
some southern no skilled guy पछि like when they like I think Tokyo Drift चाहिँ यिनीहरूले यतिकै like a side एउटा project type को बनायो होला and then पछि अब they got the money to fund more Fast and Furious movies and they were like चाटा अब कसरी कनेक्ट गर्ने जबरजस्ती अम्बो त्यो एउटा क्र्यासमा मिलाक्कै हुन्छ नि लाइक फर्स्टमा चाहिँ ओके लाग हान मरेन अरे त्यसपछि फेरि अर्कोमा चाहिँ हान मर्यो अरे फेरि ब्याक आयो हैन त्यसपछि चाहिँ फेरि त्यही क्र्यासमा चाहिँ which was supposed to be an accident कसरी बाच्यो जेसन स्ट्याटमले मार्यो अरे अम्बो हैन पछि फेरि ब्याक आउँछ त हान हैन अनि त फेरि आयो कसरी आयो खै के थाहा भन्दैन है कसरी आयो चुत्ते भन्छ त्यो स्टेज्ड हुन्छ के त्यो एक्सिडेन्ट सो यस्तो भएको हुन्छ टोक्यो ड्रिफ्टमा चाहिँ एक्सिडेन्ट भयो हैन हान मर्यो हैन स्ट्रीट रेस हुँदाखेरि एक्सिडेन्टली एक्सिडेन्ट भयो हैन त्यो डीकेले खेदेर मर्छ हैन तर एक्सिडेन्ट भयो डीकेले त्यो अननोन गाडीसँग मर्छ नि त डीकेले खेद्दै गरेको हुन्छ त्यो टर्निङमा मर्छ ठोकेर हान मर्यो हैन which was good good enough for the story arc को लागि त दामी हैन and then came some other Fast and Furious where Jason Statham apparently killed because he was one of the guys who put his brother in jail जबरजस्ती टाइमलाइन पनि मिलाइदियो when it doesn't match because like Bawa is using like flip phones and shit and त्यसपछि हान फेरि मरेन अरे because some agent or something knew that Jason Statham was going to kill him so he in the middle of a race switched cars with someone else and sent the other guy to his death जबरजस्ती के चिक्ने हामीलाई त हुन्छ नि भेज लाइक उल्लु बनाइदिइरहेको छ कि यहाँनिर एन्ड पिपल आर लाइक अम्बो फक कस्तो भएको रहेछ कि खाले त्यो मान्छेलाई त हानै भन्छ नि तर सबले त्यो मान्छे हानै हो नि हानै हो नि अब उसको रियल नाम पनि हाने हैन ए हो हैन होला नि अब चाहिँ चेन्ज गर्यो होला हान्नै हो नि त आम्बो त्यो जस्तो दामी चाहिँ मकै खाएको चाहिँ मैले कहिले देखेको छैन यार कोहीले पनि त्यो मकै खान्छ चिप्स खान्छ हो मकै हो कि चिप्स कुनै चिप्स खान्छ चिप्स त यसरी कहाँ हैन चिप्स पनि खान्छ हो यसरी हैन चिप्स पनि हैन यसरी मकै खान्छ चिप्स त्यसै खान्छ नि त्यसले मकै खान्छ नि एउटा यसरी त्यो लिफ्टमा जान्दै गर्दा आम्बो कसो त्यसले चिप्स खाएको र ब्रो म भन्दै ब्राड पिटले बर्गर खाएको जस्तो दामी चाहिँ के लाग्छ ब्रो मैले हानले चिप्स खाएको देखेर मैले चिप्स खान थालेको थिएँ कसम भनेको यार हानले चिप्स खान्छ भन्दै म खाइदिन्थेँ भन्न एउटा टाइममा नोटिस गरेको ब्राड पिटले मुभीहरूमा जहिले पनि खाएर हुन्छ नि क्या मजाले खान्छ क्या हुन्छ नि मुख खोलेर खान्छ कि बुझ्यो अब कन्सिडर नट अ गुड ह्याबिट क्या दामी देख्छ त्यसलाई हुन्छ नि त्यसले त्यसको त्यो फ्युरी भन्ने मुभीमा एउटा सिन छ नि त्यसले लास्टमा टेबलमा सबलाई ससेज कि खान्छ नि क्या त्यो याद छ एउटा फ्रेन्च केटी र आन्टीको घरमा त्यो र त्यो ओभर सिरियस भएर त्यसले सर्ट खोलेर ढाडमा स्कार्सहरू त्यो सिन दामी छ यार त्यहाँदेखि त्यसको रेस्ट अफ हिज प्लटुन कम्स इन हल्का जेलस टाइप्स क्या तिमीहरू दुईजना मात्रै जाट पनि खाइदिउँ न त्यो पुच्चालाई चाहिँ जबरजस्ती त्यसको उतेसँग गर्नु त्यो मुभी दामी छ यार फ्युरी दामी छ मुभी आएको छ बुलेट ट्रेन कि के भन्छ औडे रहेछ त्यो चाहिँ ओए आइसक्यो औडे रहेछ यता हेर त औडे रहेछ ब्रो कसम ओए म त नि डिसएपोइन्टेड भइदिएको किन चाहिँ हेरेछु खाले एउटा ट्रेनमा सकिन्छ कि टोकियोमा जापानमा एउटा बुलेट ट्रेनमा सकिन्छ कि जापानमा बुलेट ट्रेन जापानमा र चाइनामा मात्रै छ होइन कहाँ छ टन्नै जापान र कहाँ बुलेट हो त्यो बुलेट हो होइन होला बुलेट होइन बुलेट चाहिँ हेभी स्पिडमा जान्छ नि त 400-500 किलोमिटर पर आवरमा जान्छ ब्रो बुलेट हो नि अमेरिकाहरूमा चाहिँ किन बुलेट ट्रेनहरू लबी गर्दैन रहेछ भन्न मैले थाहा बुलेट ट्रेन कोल यो फ्युल कम्पनीहरूले क्या बुलेट ट्रेन त इलेक्ट्रिक कि म्याग्नेट समथिङ हो नि त आई थिङ्क म्याग्नेट एन्ड इलेक्ट्रिक सम कि म्याग्नेट हुन्छ इट्स लाइक हभरिङ समथिङ
चाहिँ तेल नै चला टाइप्स क्या लोकोमोसन नै चला खालको Old school. South or Malanda. We don't want them bullet trains. We want some old school coal, fuel and air trains. Straw much of on the Huckleberry peanut. त्यो पनि खास गाउँलै हो नि तिनीहरू पनि खास इङ्ग्लिस बोल्नु आउँछ र मात्रै त होइन साउदर्न लाइक स्मल टाउन अमेरिकन त गाउँले नै हो नि just that they know how to speak English क्या हो not that replace that with any other language गाउँले हो नि गाउँको मान्छे small mind narrow minded गाउँले तर फेरि हाम्रो गाउँलेहरू चाहिँ they don't get the same rap even if they're like racist or like whatever बिचारा गाउँको type उताको गाउँलेहरू चाहिँ बिचारा अब रेसिस्ट जातिहरू कुन के अरे वाइट प्रिभिलेज के भन्छ त्यो अझै त्यो रेड नेक त्यो कन्फेडरेट्सहरू वाइट ट्र्यास बिचारा यताको गाउँको रेसिस्ट भन्छ होइन बिचारा गाउँको सेम हो नि एक्चुअली तिनीहरू पनि कहिल्यै त्यहाँबाट निस्केको छैन यिनीहरू पनि कहिल्यै यहाँबाट निस्केको छैन अम्बो रङ रेडनेक भूतहरू नि है रेडनेक भूतहरू क्या रङ टर्नहरू ए त्यो त रङ टर्नको चाहिँ उयो हो नि बेसी इनब्रिड गरेर अनि हिल्स एभ आइजको चाहिँ रेडिएसनले गर्दा हुन्छ कि हिल्स एभ आइज डेन्जर छ नि मजा आउने क्या त्यो हेर्न कुनै लाइक त्यो रङ टर्न भन्दा पनि म त हिल्स एभ आइज दामी लाग्छ रङ टर्न इन्टेन्स हो त अम्बो म चाहिँ हिल्स एभ आइज दामी लाग्छ 1 2 3 जस्तो छ होइन ए त्यो 2 पछि त हाउडेछ जे होस् जुनै पनि दुइटैको तर 1 चाहिँ हिल्स एभ आइज इज लाइक तिमीले हस्टेल भने हेरेको त्यो इन्टेन्स छ त फर्स्ट वान युरोप after 2 it's just like milking that franchise and then it just becomes shitty saw पनि त त्यही भएको थियो ग्रीन स्ट्रिट होलिगन्स झन् त्यो त के भयो त्यो सेकेन्डको त्यो हिरो त चुसे मान्छे गोल क्या त्यो गोल भनेको थियो नि एउटा त्यो इङ्ल्यान्डको एपिसोड थियो नि आम्बो के भयो भइदिएको म त वर्ल्ड कप खेल्ने चाहिँ सेन्टियागो मुनेज he was just there for the camp त्यो ग्रीन स्ट्रिट होलिगन्सको केटा चाहिँ फुटबल खेल्ने थियो नि बुझिस् को भन्दा तँले धोका दिन्छ नि क्या लास्टमा फ्लाइङ किक दिनु आउँछ नि क्या त्यो केटा चाहिँ फुटबल खेल्नै भइरहेको रहेछ यसमा चाहिँ फर्स्ट मार्क कस्तो दामी थियो ग्रीन स्ट्रिटको अति दामी चार्ली हर्नम हाम्रो मिस्टर सन्स अफ एनार्की वेस्ट ह्याम लन्डन वेस्ट आर्सेनल शेफबल शेफर्म त्यो मात्रै याद आउँछ आर्सेनल भन्ने अनि एलाइजा वुडको फेरि कहाँबाट क्या ऱ्यान्डम पर्फेक्ट तर है ऱ्यान्डम गुड फिट द वे त्यसको ट्रान्जिसन हुन्छ नि लास्टमा आज म गएर ग्रीन स्ट्रिट होलिगन्स पनि हेर्छु टाइम पायो भने अचानक हेर्नु तर त्यो मुभी हेरेपछि चाहिँ मैले चार्ली हर्नमको अरू मुभीहरू कति खोज्दै थिएन तैँले त्यो जेन्टलम्यान भन्ने हेरिस् म्याथ्यु मैककनेल दामी छ है तर त्यतिखेर थिएन नि चार्ली हर्नमको अरू मुभिजहरू अनि मैले कति खोजेँ त्यसको मुभिजहरू अनि त्यसपछि अचानक जाँट सन्स अफ एनार्की दिस गाई इज लाइक अब इज अ ब्रिटिस गाई हुन्छ नि प्लेइङ अ सदर्न लाइक मोटरसाइकल ग्याङ अमेरिकाको त्यसको एक्सन त ब्रिटिस एक्सन नै निस्किन्थ्यो नि है हल्का टाइममा स्लिप हुन्थ्यो त्यसको है त्यो किङ आर्थर भन्ने पनि छ नि क्या त्यो त हाउडे थियो थियो त्यसको अर्को एउटा छ कुनै के एमाजोन रिभरमा जान्छ नि त्यसले हन्टको आर्कियोलोजिस्ट हुन्छ नि हेरेको छु त Hunt for Z Hunt for the country looking for Z हो कि कुनै के भनेछ कुनै के समथिङ टु डु विथ Z एमाजोनमा जान्छ कि एउटा त्यो ट्राइब खोज्नलाई supposedly based on a true story or something like that लास्टमा चाहिँ he goes with his son and then both of them disappear after that no one heard about them
which basically means they died alive. Green Inferno भनेको सुनेको अम्बो nasty छ त्यो मुभी त त्यो पनि छ के छ छैन छैन ऱ्यान्डम कास्ट छ हाउडेहरुको चिन्न के हुन्छ भन्दा त्यस्तै नै हुन्छ एमाजोनमा दे गो टु सेभ द ट्रीज अर सम त्यस्तै एक्टिभिजमको लागि एनाकोन्डा टाइप्स एनाकोन्डा पनि त त्यस्तै हुन्छ एउटा फुल किन के लिनु जान्छु तर त्यसमा चाहिँ दे गो फर लाइक त्यो के एक्टिभिजमको लागि त्यो जङ्गलहरू उयो गरेर हुन्छ नि त ब्राजिलमा एमाजोनमा and they go to save the trees. त्यही प्रोसेसमा चाहिँ they come across एउटा tribe. त्यो tribe चाहिँ तर cannibalistic हुन्छ. And then they eat them like one by one गरेर live हुन्छ नि. Nasty छ त्यो मुभी चाहिँ. अर्को चाहिँ अलिकति स्ट्रङ एनाकोन्डा हेर्दा चाहिँ पहिला हेरेको मैले बच्चा हुँदा होइन अस्ति फेरि कास्ट हेरेको त आइस क्युब पो रहेछ हो थाहा छैन नि जेनिफर लोपेज अनि ओवेन विल्सनहरू रहेछ सुकेत म त अम्बो तर अहिले त है त्यो मुभी हेर्नु कस्तो पचाउनै गाह्रो हुन्छ त्यतिखेर डर लाग्थ्यो भने एनाकोन्डा हेर्दाखेरि अहिले त त्यो ग्राफिक्स हेर्दाखेरि त ज्याटे के हो यो झन् अस्ति मैले मेरो ह्युज मिस्टेक लाइक म मोडल कम्पेयर बी फ्यान थिएँ कि पहिला हाम्रो लेटेस्ट मोडल हाउडे छ यार लेटेस्ट मैले चाहिँ त्यही त त्यो रिलिज हुन अगाडि चाहिँ त लेटेस्ट मोडल कम्पेयर हेरिस मन पर्यो अति हाउडे लाग्यो ग्राफिक्स त होल्ड्स अप नि ग्राफिक्स राम्रो छ तर एक्टर त्यो बिच्चाको प्लट लाइनहरू हाउडे पुरानो मोडल कम्पेयर हेरेँ कि बिग मिस्टेक रहेछ नि मेरो दिमागमा अर्कै थियो होइन पुरानो राम्रै थियो नि फर द्याट टाइम त त्यही त भनेको तर अहिले हेर्नु त गाह्रो हुन्छ त्यो लुई क्याङ र त्यो रेडेनहरू ग्राफिक्स त घिनलाग्दो रहेछ नि हो So they can never pull off a good moral combat movie and give it some like fucking good. I've never seen anyone do just a video game. Oh? सोच्छ कुनै छ भिडियो गेमको मुभी बनाएको द्याट इज गुड नन मैले अस्ति अनचार्टेड पनि हेरेँ हाउडे फर्स्ट अफ अल What's his name? Mark Wahlberg. I know. Tom Holland. Mark Wahlberg should have been the guy, main character. चिक्ने त्यो भर्खरै जान्छ 15-16 वर्षको केटा खेलेर अनि अचानक हिज प्लेइङ सम 35 year old guy कहाँ हुन्छ अनि मार्क वोल्बर्ग शुड बीन द मेन क्यारेक्टर के ड्रेक बिकज त्यो गेम खेल्दाखेरि हेर्न अब बुढो मान्छे छ नि चिपट मान्छे छ नि कहाँबाट अचानक 16-17 year old guy अब हिज नट 16-17 बट हिज प्लेज अ 16-17 year old स्पाइडरम्यान नि त अरु कुन चाहिँ छ छैन नो वान हैज डन जस्टिस टु अ गुड लाइक विथ अ गुड लाइक मुभी आउट अफ अ भिडियो गेम त्यो हाउडे छ नि एसासिन क्रीड हाउडे कुन चाहिँ खम्मा हेरेछ एसासिन क्रीड हाउडे हाउडे कुनै पनि छैन राम्रो रेजिडेन्ट इभल पनि कन्डो छ They should make a movie out of God of War. This is epic huncha hola. If they do it right. Jason Momoa lai. Jason Momoa lai white face garera. Heavy huncha. है प्लिज रकलाई बनाइस् भने चाहिँ हेर्दिन म रकलाई बनाउनु म नि हेर्दिन चाहन्छ पेटिसन प्लिज पिपल त्यो त अति हुन्छ यार रकलाई राखे हर्क्युलिस पनि उही अरे हो I just hope they like a good production house makes it before some shitty B grade gets hold of the rights. Sometimes they do ni. पहिला त्यस्तै हुन्थ्यो कति like अब people don't want to take chances the big ones and some shitty ones get the rights अनि हाउडेको मुभी बनाउँछ कि स्ट्रिट फाइटर गएर कन्डो जस्तो मुभी टेकन गएर अम्बो टेकनको क्या हाउडे छ त्यही त क्या हाउडे थियो म यस्तो डिसअपोइन्टेड भइदिएको यार अम्बो त्यस्तो हुन्छ कि अब सम सिटी लकडाउन हुनु अरे अम्बो बिच्चाको बनाइदिएर छ मेकअप त्यो हेयर स्टाइलहरु पनि हाउडे क्या तर त्यो स्ट्रिट फाइटर हेर्दा त म त भ्यान्डामलाई धुलाइदिनु सुरु रिसेको भ्यान्डाम पो हुनु रे गाय अझै झन् पछि चिक्ने एउटा ऊ त्यो स्ट्यान्ड अलोन मुभी पनि निकाल्नु खोजेको थियो कि द लेजेन्ड अफ चुनली भन्ने यस्तो हाउडे थियो कि अम्बो ब्रो लाइक समटाइम्स लाइक I just wish I could rewind time. Honestly, they've never done justice to a video game. ठिकै रहेछ कि भिडियो गेम्स इज जस्ट अनदर लेभल At least good video games. Like legendary video games. Sonic
मारियो पनि निकाल्न आँटेको थियो है सोनिक छैन हैन पोकेमोनको चाहिँ पोकेमोन त फर्स्ट मुभी हो नि अनि त पोकेमोन त फर्स्ट मुभी हो नि I mean, it's a series, no? Anime series. Then video game. Sonic the Hedgehog. How did it made money? How did that? Cute. Cheers, bro. Happy birthday, man. This was fun, man. I had a good fucking time, bro. Thanks for the Marfa. This episode was brought to you by and powered by Marfa. All the way from Marfa. By the son of Marfa. Old Marfa Lee, apple brandy. Handmade in small batches with Marfa apple. Produced and bottled in Nepal. Old Marfa Lee brandy is skillfully distilled. Of course. In small batches. In a copper pot. No doubt about it. At the altitude of 2,600. I just measured it yesterday. In Marfa village. No doubt about it. Marfa is known as the Valley of Orchids. Its apple is known all over the country. Not the world? All over the world. All over the world. For being especially delicious. And sexy. And crisp. Those and with a crunch. Apples are used along with crisp, rocky spring. Even the ladies of Marfa have apple-like cheeks. For true depth of the flavor, but and upstairs. Exceptional quality, unaged brandy of Nepal. No added flavor or synthetic chemicals. Thank you, Apple Marfaling. Marfa Appling. Marfa. Apple. World Marfa Brandy Udyog. They named a company after you, man. Old Marfaling, what is that? What the Apple Marfaling? Old Marfaling. तर मान्छेहरुलाई जे पनि दियो भने लास्टमा they'll make alcohol out of it. आलु दियो भने रस. Even the first thing. अब forbidden fruit हो. दियो भने रस बनाइदि. Forbidden fruit हो नि apple त हैन. हैन? अन्त यार खट्टु बनाइदिसक्यो. I know if you give people like one staple, and then put them in the most harshest conditions, they'll make alcohol out of it. You give the Russians the coldest weather, give them only potato, they'll make vodka out of it. Bro. You give Thagalis the most harshest weather conditions. You remember? Apples, they'll make alcohol out of it. You give Nepali people bhat, they'll make nigar out of it. It's pretty intense. I remember my birthday. We ended up in Jomsom at night. I know. I'm uta थियो. के रे? कागबेनी. I know. त्यो त eve मा नि. कागबेनी birthday को राति क्या. हामी जोमसममा राति बेउरा देखाएन हल्ला गरेर मैं. हैन. कागबेनी हो. कसरी हामी त्यही दिन मेरो बर्थडे को दिन मुक्ति र ए कागबेनी चाहिँ eve भनेको अन्त मुक्तिनाथ पुगेर त्यही टुर त्यो लेक पुगेर त्यहाँ हामी जमसममा रिटायर गरेन त्यो ट्याभर्नहरु जस्तोमा गएन अनि ट्याभर्न गएर अन्त बेलुका अन्त हामी बसेकै लजमा अन्त हामीले बेउरा देखाएन डाइनिङ हलमा अरु मान्छेहरु त्यति बेला अन्त मार्फै खाइरहेको थियो त द बर्थडे ड्रिंक त्यहाँ त सबै मार्फै खाइने हामीले दलगी तिमी पनि थियो त हैन तिमी ब्याक आए नि ढिलो हैन मार्फा मात्रै खाइने हामीले त्यहाँ त भक्कु खाए नि छिरिङको अङ्कलको रेस्टुरेन्टमा पनि त खायो हाम्रो एसिया होटलमा तर कागबेनी क्या सफा थियो यार है म कसम भनेको तर त्यो ठाउँ इज लाइक अ टाइम मसिन नि हो यस्तो like even the hotels and stuff like nicely preserved. हाम्रो याकडोनल्ड्स को सिस्टरले हेभी हेर्दिन्छ है तर एसी shout out man सबै like bro कसम छिरिङको कजन हो कजन नै होला नि अब त्यहाँ त family somewhere down the family friends त तिम्रो त एक्चुअली माथि लोमनथाङ हो नि हैन गाउँ त एक्चुअल गाउँ त एसी चाहिँ त्यही माथि बस्दिन्छ कन्टिन्युअस
एसी ऊ त त्यहाँतिरै हुन्छ धेरै जस्तो आई थिङ्क कहिलेकाहीँ चाहिँ अब पोखरा सोखरातिर आउँछ होला एसीसँग अझै ह्याङ गर्नुपर्ने हो उसले भक्कु मान्छेहरू आएको गएको देख्छ होला नि है अस्ति को देखिरहेको थिएँ मैले उसको स्टोरीहरूमा I think we should make another trip, man, someday again. So like all the way to Lomanthang. याक डोनल्ड्समा एक बस्दिकन पाउँछ दिँदैन होला अम्बो याक स्टिक त चपाउनु गाह्रो होला हैन एसिया होटल राम्रो थियो 2 दिन जस्तो एसिया होटल दामी थियो नि चिटिक्कै थियो हल्का बिहेभ पनि गर्नुपर्ने हल्का सिङ्गो आस्याङ हो हाम्रो द ओन्ली थिङ इज द्याट हामीले टाइम चाहिँ धेरै स्पेन्ड गर्नु पाएन है ठाउँ ठाउँमा नेक्स्ट टाइमदेखि चाहिँ अनि यो ट्रिपमा चाहिँ नि प्लान चाहिँ के भन्नु ब्रो एटलिस्ट दार्जिलिङमा 1.5 2 दिन खालके किन एक दिनमा पुग्छ नि त हामी सिलगढी होइन 2 दिन भयो दार्जिलिङमा 2 दिन त बसौँ न कालिम्पोङ पनि जानु पर्यो अन्त कालिम्पोङ त 2 दिन बेसी हो यार कस्तो कालिम्पोङ 1 दिन दार्जिलिङ 2 दिन एक दिन ठिक छ ठिकै छ दार्जिलिङ त 2 दिन चाहिन्छ नि हो मान्स 2 दिन चाहिँ ठिक छ यहाँबाट हामी गयो फर्स्ट नाइट सिलगढी पुग्ने गरी होइन बिहानै होइन मलाई कहाँ दिस छ त्यहाँ छ भुइँमा छैन ऊ अनि दार्जिलिङ पुग्दै मलाई त दार्जिलिङको मोमो खानु मनपर्छ कि बिफ भेज मोमो खानु मन छ त्यो पनि कालिम्पोङको एभरग्रिन अब छ कि छैन त्यहाँ होइन तर होइन दार्जिलिङको भेज मोमो दामी हुन्छ हौ एभरग्रिनको हो ऱ्याप गरिदिउँ अब ऱ्याप गरिदिउँ ल थ्याङ्क्स गाइस है मोमो टक चाहिँ नेक्स्ट एपिसोड ल नेक्स्ट खट्टु सिरिज 1 है ब्रो अब 2 चाहिँ छिटै आउँछ होला 2 चाहिँ हाम्रो होपफुली खट्टु सिरिज 1 भनेर लेखिदिनु नि ल एपिसोड यो बट खट्टु सिरिज 1 #1 KH82 खट्टु सिरिज कट्टु हैन नि फेरि खट्टु KHATTU K82 भनेर कट्टु भन्छ नि Alright guys, thank you so much for bearing with us and our stories. Ambo 3 घण्टा चाहिँ 239 हो के भन्छ 239 हो